कसैलाई दाइ भन्न मन लाग्छ, दिदी भन्न मन लाग्छ भने चाहिँ पाइयो, त्यो ठिकै छ, त्यो आदरको कुरा हो। तर भाइ बहिनी चाहिँ भन्न पाइँदैन। औपचारिक कार्यक्रम, पार्टी कार्यक्रम, नत्र भने अब उत्तिकै लड्न भनेर आउने अनि अर्काले चाहिँ भाइ भन्ने क्या, त्यो मिठो भएको छैन। हामीले चाहिँ त्यसो नभन्ने भने जतिसुकै उमेर फरक होस् तर साथी नै भन्नुपर्छ, कमरेड नै भन्नुपर्छ, तपाईँ नै भन्नुपर्छ, तिमी भन्न पाइँदैन। अनि हाम्रो पार्टीभित्र हजुर पनि कसैलाई भन्न पाइँदैन। समानतामा आधारित हुनुपर्छ। अब व्यक्तिगत साथी मिलेर त ततामामा पनि चल्छ, त्यो चलिराख्नुहोस् होइन। प्रेममा, स्नेहमा, दोस्तीमा तँ भन्ला तिमी भन्ला त्यो उनीहरूको आफ्नो खुसी कुरा। र औपचारिक रूपमा भेटघाट गर्दाखेरि चाहिँ कसैलाई हजुर पनि भन्न पाइँदैन, तिमी पनि भन्न पाइँदैन, पहिला तपाईँ भन्नुपर्ने सबै भन्ने पनि हामी बनाउँदैछौँ अब क्रमशः। एकैचोटि त लागु हुँदैन, टाइम लिन्छ। अब अर्को चाहिँ फेरि विभिन्न पार्टीमा लामो समयदेखि काम गर्दै आउनुभएका कमरेडहरू पनि यहाँ हुनुहुन्छ। यही पार्टीमा पनि 1-1.5 वर्षदेखि 1-2 वर्षदेखि नै सङ्गठित भएर केही न केही कामको अनुभव लिइसक्नु भएको साथीहरू पनि हुनुहुन्छ। र भर्खर चाहिँ एकजना साथीले यहाँ कमरेड यहाँ आएर भन्नु पनि भयो कि म त टाढाबाट आइपुगेको छु, बिहान 4 बजीदेखि हिँडेर केही सिक्न चाहन्छु, बिल्कुल नयाँ सुरुवात गर्न चाहने साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सबैले बुझ्ने गरी कति बोल्न सकिन्छ, सबैलाई चित्त बुझ्ने गरी कति बोल्न सकिन्छ मलाई थाहा छैन। हाम्रो पहिलो भेटघाट भएको हुनाले तर चाहिँ हामी सबैले यो समयलाई उपयोग चाहिँ राम्रोसँग गरौँ। टाढा बस्ने साथीहरू पनि वरपर आयो हुन्छ भन्ने लाग्छ, किन टाढै बस्नु पर्छ, सुनिन्छ भने त भइहाल्यो। अब पहिलो कुरा यो नामबाटै सुरु गर्छु म। अब नाम र झन्डाबाट अब एकजना कमरेडले भन्नुभयो कि यो कम्युनिस्ट पार्टी चाहिँ नाम नराखेर हुन्थ्यो, अरू सबै त होइन हुन्थ्यो नि भन्नुभयो। अब फेरि त्यो चाहिँ किन त्यस्तो भयो त भने त्यहाँ काङ्ग्रेस पार्टीको माहौल छ, त्यहाँ जहाँ हुनुहुन्छ। अघि प्रेमजीले भनिहाल्नुभयो लामो समय काङ्ग्रेस भनेर हिँडियो, त्यहाँ काङ्ग्रेस पार्टीको माहौल छ। पछि त्यहाँका चाहिँ न्यायप्रेमीहरूले, काङ्ग्रेस पार्टी मन नपराउनेहरूले पनि कम्युनिस्टै भनिहाल्न अप्ठ्यारो जस्तो भयो होला। फेरि कतिपय ठाउँ यस्तो छ यो देशमा चाहिँ जस्तो मान्छेले नि कम्युनिस्ट भनिदियो भने चाहिँ पिसुने ठाउँ पनि छ, यस्तो नि छ। फेरि संसारमै एउटा अपवाद जस्तो देश छ यो, जहाँ चाहिँ जो पनि कम्युनिस्ट, सरकारमा नि कम्युनिस्ट, विरोध गर्ने नि कम्युनिस्ट, त्यस्तो के नाम मात्रै भेरी झुन्डाइराख्नु पर्ने। अब एमाले नाम मात्रै भेरी झुन्डाउनु पर्ने, नत्र भोट नआउने। कम्युनिस्ट भन्यो भने कम्युनिस्ट केही पनि छैन उसको, ठ्याक्कै काङ्ग्रेस जे हो त्यही हो नि त्यो पार्टी, मान्छे मात्रै फरक छ। काङ्ग्रेसले जे गर्ने हो, एमाले माओवादी केन्द्रले गर्ने त्यही हो, कुरा अलिअलि फरक गर्छ होइन। तर पनि उनीहरूलाई कम्युनिस्ट भन्यो भने चाहिँ एक थरी मान्छेले भोट हाल्यो भएको हुनाले पनि त्यस्तो पनि चाहिएको छ नेपालमा त्यस्तो पनि छ। नाम मुख्य कुरा होइन र कहिलेकाहीँ हो, मुख्य कुरा त होइन तर कहिलेकाहीँ हो। अब हामीले कम्युनिस्ट पार्टी भने के त, कम्युनिस्टको एक वाक्यमा भन्ने हो भने कम्युनिस्टले के चाहन्छ, अरू कसैले नचाहने कुरा, बुद्ध धर्मले नचाहने कुरा, हिन्दू धर्मले नचाहने कुरा, क्रिस्चियन धर्मले नचाहने कुरा, पुँजीवाद काङ्ग्रेसले नचाहने कुरा होइन, कसैले पनि नचाहने कुरा, कम्युनिस्टले मात्रै चाहने कुरा एउटा चिज छ। त्यो के हो त भने निजी सम्पत्तिको उन्मूलन। निजी सम्पत्तिको उन्मूलन गर्ने कुरा नै कार्ल मार्क्सको भाषामा भन्ने हो भने कम्युनिस्टहरूको सिद्धान्तको मुटु। यो कसैले पनि चाहँदैन। स्वर्ग पुर्याइदिन चाहन्छन् बरु मान्छेहरू, तपाईँ स्वर्गै लगिदिन्छु भन्न चाहन्छन् मान्छे, तर निजी सम्पत्ति उन्मूलन गर्न चाहँदैन होइन। निजी सम्पत्ति उन्मूलन गर्न चाहिँ कम्युनिस्टहरूले मात्रै चाहन्छ। त्यसकारणले कम्युनिस्ट भन्ने परिचय छोड्न मिल्दैन। र निजी सम्पत्तिको उन्मूलन भनेको कसरी आतंक छरियो त नेपालमा भनेदेखि हाम्रो भएको खोज दिन्छ रे भनेर भन्यो। त्यसकारण सबै मान्छे त्राइमाम
अब पुगेकै छैन होइन। अब घरमा चाहिँ कोठै पुगेको छैन त्यही पनि खोज्ने होइन, जमिन नै पुगेको छैन त्यही पनि खोज्ने हो भने त्यो त बर्बाद कुरा भनेर कसरी बुझाइयो त भने निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ मान्छेहरूसँग खोज्ने भनेर बुझाइयो। तर बिल्कुल गलत कुरा त्यसो भनेको होइन। निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ निजी दुःखहरूको उन्मूलन हो। निजी दुःखहरूको उन्मूलन, निजी दुःखहरूको उन्मूलन कसरी हो त भने तपाईको हामीले हिसाब नगरे हुनाले मात्रै हो तपाईसँग जे चीज निजी छ त्यसले नै तपाईको दिमागमा दुःख जन्माइराख्छ। तपाईसँग एउटा पल्सर मोटरसाइकल छ भनेदेखि निजी छ त्यो, त्यसकारण त्यो पल्सर मोटरसाइकल बराबरको सुख पनि दिएको छ, त्यसले सँगसँगै तपाईलाई दुःख पनि दिएको छ। यो कार रोक्ने बेला त्यो चोर दिन्छ कि कसैले, त्यसको किस्ता कसरी तिर्ने, त्यो बिग्रियो भने के गर्ने, मेरो भन्दा अर्को मोटरसाइकल अर्काले राम्रो चढ्छ अब फेरि मैले के गर्ने भन्ने दुःखहरू कहाँबाट आयो भने त्यो निजी मोटरसाइकलबाट आयो हैन। अब त्यसकारणले हामीसँग जति चीज निजी हुन्छ त्यो निजी चीजले हामीलाई शिरदेखि पाउसम्म दुखैले घेरेको छ। जस्तो कि तपाईसँग निजी परिवार हुँदैन थियो भने पारिवारिक दुःख हुँदैन। तपाईका निश्चित लोग्ने छ, निश्चित श्रीमती छ, निश्चित बच्चा छ, त्यो निजी छ, त्यसकारण त्यसको निम्ति स्कुलको खर्च पनि तपाईले मात्रै तिर्नु पर्छ, अरु कसैले हात तिर्दैन। तपाईको बच्चालाई स्कुलबाट निकालिदियो भने पनि अरु हेरिरहन्छन् छिमेकीले, कोहीले तिर्न आउँदैन हैन। भनेपछि के हो त त्यो निजी बच्चा भनेको तपाईको निजी दुःख पनि। अब मान्नुहोस् त्यो बच्चाको फी तिर्ने काम तपाईले गर्न नपर्ने सिंगै समाज मिलेर तिर्दिने भयो भने के हुन्छ? तपाईको निजी दुःखको अन्त्य हुन्छ। जो हरेक महिना फी तिर्ने बेलामा तनाव हुन्छ घरमा, त्यो तनाव चाहिँ समाजले लिदिने भयो भने के हुन्छ भनेदेखि निजी दुःखको अन्त्य। त्यो गर्न को चाहदैन? प्रत्येक मान्छे हैन। आफ्नो उपचार खर्च पुग्दैन भनेर तपाई मरिमरि कमाएको त हो नि बिरामी हुँदाखेरि, किनकि तपाईको शरीरको हेर्ने जिम्मा तपाईको निजी छ के, अरु कसैले हेर्ने वाला छैन। तपाई सडकमा मरिराख्नुस् मान्छे कसैलाई मर्छ। अब मान्नुस् हामीले यस्तो समाज बनायो कि प्रत्येक मान्छेको स्वास्थ्य चाहिँ सामाजिक रूपमा हेर्ने भयो भने के हुन्छ? स्वास्थ्यको निम्ति जो तपाईको तनाव थियो, पीर थियो, त्यो सिंगै समाजले लियो। निजी दुःखको अन्त्य भयो। निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ के हो त भने निजी दुःखहरूको उन्मूलन। त्यो निजी दुःखहरूको उन्मूलन गर्ने काम चाहिँ एकमात्र संसारमा कसैले गर्छ भने त्यो कम्युनिस्टहरूको चाहना हैन, कम्युनिस्टहरूको सिद्धान्त। जस्तो कि अब म त्यसलाई उल्टाएर भन्छु, अझ बुझिया छैन होला, अझ विस्तृत गर्नुपर्छ। जस्तो कि तपाईले अहिले दिनभरिमा कति किलो अक्सिजन सास फेर्नु कसैले हिसाब गरेछ छैन। तर मान्नुहोस् तपाईँ यस्तो व्यवस्था आयो, अब आउँदैछ यो व्यवस्था। पहिला पानी किन्नु पर्दैन थियो, अब पानी किन्नु पर्ने भयो। अब हावा मात्रै बाँकी छ किन हैन। अब मान्नुहोस् यस्तो दिन आयो कि तपाईले सास फेर्नका निम्ति जति किलो अक्सिजन चाहिन्छ तपाईले प्रत्येक दिन किन्नु पर्ने। अनि के हुन्छ? भन्नुहोस् कि मैले 20 किलो अक्सिजन प्लेयर राखेको छु भनेर तपाईँ खुसी त हुनुहुन्छ, तर त्यो भयानक दुःख हो। अहिले तपाईलाई कुनै किन्नु परेको छैन, जति किलो सास लिने भएको छ हैन। थाहा छैन अहिले किन्नु परे कसैले सोध्दैन तपाईलाई कति किलो लिन्छ आज सास, कसैले सोध्दैवाला छ? कसैले सोध्नेवाला छैन। यति फ्री छ कि सिङ्गो प्रकृतिमा यो फ्री छ। त्यो सिङ्गो प्रकृतिमा फ्री भएको हुनाले के हो? अक्सिजन बराबरको निजी दुःख अन्त्य हो कि हैन? बुझ्नुहुन्छ नि कुरा? अब यो अक्सिजनलाई पनि निजी बनाइदियो भने के हुन्छ? बढी अक्सिजन लिने मान्छेहरू फुर्तीफार्ती गर्न थाल्छ, कम अक्सिजन किन्न सक्ने मान्छे चाँडै मर्छ हैन। त्यसकारणले कम्युनिस्टले मात्रै संसारमा यस्तो चीज चाहन्छ कि निजी सम्पत्तिको उन्मूलन। अब निजी सम्पत्तिको उन्मूलन भने चाहिँ तपाईको खोज्ने भने हैन, तपाईलाई पुगेकै छैन के खोज्ने हो?
जसलाई बढी भएको छ त्योसँग खोजेर के बिग्रियो त? त्यो त केही छैन। ज्ञानेन्द्र शाहसँग सम्पत्ति खोजेर के बिग्रियो? त्यसलाई चाहिने भन्दा 7 पुस्तालाई पुगेको छ, त्यो त किन चाहिन्छ? तर जसलाई तपाईँलाई अहिले पुगेको छैन, अहिले प्रत्येक मानिसको हातमा एउटा स्मार्टफोन भएर भने त्यो करिब करिब आधा मान्छे आजको दुनियाँमा सिङ्गो मान्छे नै होइन अब, किनकि संसारबाट पढ्छ होइन, संसारबाट पढ्छ, सबै कुराबाट पढ्छ। त्यस कारणले अब तपाईँसँग एउटा मोबाइल पनि छैन वा एउटा मोबाइल छ भने त्यो खोजेर के गर्छ? न मान्छे बनाउने, अर्को खत्तम मान्छे बनाउने। निजी सम्पत्तिको उन्मूलन भने के होइन भने हामीसँग भएको खोज्ने भने हामीसँग छँदै छैन के खोज्ने हो? जोसँग चाहिने भन्दा अथाह लुटेर राखेको छ त्यसको चाहिँ साझा बनाउनु पर्यो। त्यो त पर्यो नि, हामी सबैको लुटेर राखेको छ भने त्यसको चाहिँ साझा बनाउनु पर्यो। र गरिदिनु के पर्यो त भने मानिसलाई यति धेरै सामान दिनु पर्यो, यति धेरै उसको सुविधाको प्रस्तुत दिनु पर्यो, उसको आवश्यकता दिनु पर्यो कि अक्सिजन जस्तै होस्, अक्सिजन जस्तै होस्, वायुमण्डलमा अक्सिजन जति सास फेरि पनि हुन्छ। अनि त्यसपछि निजी भन्ने चिज प्यारो हुन्छ कि के प्यारो? जस्तो कि अझै बुझ्नु यो बुझाउनै पर्ने हो क्या, नत्र चाहिँ आतङ्क भयो क्या यहाँ। जस्तो कि आजभन्दा 20 वर्ष अगाडि तपाईँले गीत सुन्नु पर्यो भने 8वटा गीत भएको क्यासेट हुन्छ, पछि सिडी प्लेयर भन्ने आउनु थाल्यो होइन, सिडीमा अलिक बढी अर्थ्यो। त्योभन्दा अगाडि तपाईँ एकदम युवा साथीले त त्यो देख्नु भएन भने क्यासेट हुन्थ्यो, यस्तो घुमाउने टेप रेकर्ड देख्नु भएको छ। 8वटा गीत हुन्थ्यो, त्यसमा 150-200 रुपियाँ त्यसको पर्थ्यो होइन। अनि त्यो क्यासेट प्लेयर ल्याएर आफ्नो कोठामा बजाइन्थ्यो, खुसी भयो। अब आज तपाईँलाई कसैले 8 गीतको क्यासेट किन्नु भने तपाईँ कोही पनि किन्ने होला, किन तपाईँसँग युट्युब यति छेलो भयो कि तपाईँ गीत सुनी मर्न पाइनु। खानापिना छ भनेदेखि चाहिँ गीत मात्रै सुन्दैन म जिन्दगी सिद्धिनु भन्दा पनि सकिँदैन कि एउटा भाषाको सुनेर गर्नु, संसारभरिको भाषाको गीत अरबौं गीत हाल्दैछ। अब तपाईँ 8वटा गीतको क्यासेटलाई निजी बनाउन चाहनुहुन्छ, युट्युब नसुन होइन। 8वटा गीतको क्यासेट चाहिँ तपाईँलाई 10वटा दिने हो भने तपाईँ मान्नुहुन्छ? 8-10 80वटा गीत हुन्छ, त्यहाँ 1 अरब गीत सुन्न छोडेर तपाईँ 8वटा गीत 80वटा गीत सुन्नु हो। त्यस कारणले निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ सामुदायिक सम्पत्तिको वृद्धि भनेको। सामुदायिक सम्पत्तिको वृद्धि अक्सिजन जस्तै, जसले भोगे पनि हुने, जति भोगे पनि हुने, निजी सम्पत्तिको उन्मूलन भने। त्यस कारण निजी सम्पत्तिको अरू सबै विचारले के भन्छ त संसारमा भने निजी सम्पत्ति राख्नुपर्छ भन्छ। कम्युनिस्टहरूले के भन्छ भने निजी सम्पत्तिलाई उन्मूलन गर्नुपर्छ, कि निजी सम्पत्ति नै मानिसको दुःखको एउटा मुख्य कारण हो। फेरि निजी सम्पत्तिको उन्मूलन गर्ने भने चाहिँ व्यक्तिको खोज्ने भने व्यक्तिलाई यति धेरै उत्पादन गर्ने, यति धेरै छेलो बनाउने कि मान्छेले जति भोगे पनि। तपाईँ चाइना जानुभयो भने वा अब युरोपियन कन्ट्रीतिर जानुभयो भने के छ त भनेदेखि चोकमा साइकल राख्दै आउँछ, चोकमा 100वटा 200वटा साइकल राखेर। अनि तपाईँ जुनसुकै साइकल चढ्न सक्नुहुन्छ, बसबाट ओर्लियो, साइकल लियो, तपाईँलाई कहाँ जानु पर्यो त्यो चोकमा जानुहुन्छ, त्यो चोकमा साइकल छोडेर हिँड्नुहुन्छ, जुनसुकै चढ्नुहोस्, केही मतलब छैन। तपाईँले एउटा घरमा एउटा साइकल लिएर आउनुहुन्छ, राख्नु। यदि धेरै साइकल छ सहरभरि कि तपाईँलाई जुन चढे पनि लाग्छ, तपाईँ एउटा साइकल घरमा राख्नुहुन्छ। त्यो त बाहिर छेलो साइकल नभएकोले पो घरमा लुकाएर राखेको छ एउटा साइकल हामीले। जति चढ्नु पनि फ्री भइसकेपछि तपाईँले एउटा साइकल लुकाउनु पर्दैन होइन। त्यसैले निजी सम्पत्तिको उन्मूलन भनेको निजी दुःखहरूको उन्मूलन एकदम बुझ्नु पर्यो। कम्युनिस्टहरूले भने यो चाहिँ कम्युनिस्टहरूले मात्रै भन्थे। त्यस कारणले कम्युनिस्ट परिचय छोड्नु हुँदैन मात्रै होइन, यसद्वारा व्यापक रूपमा मान्छेलाई बुझाउँदै जान्छ। मैले एकचोटि गम्भीर रूपमा सोच्नु, सबै साथीले सोध्नु, अहिले म धेरै व्याख्या गर्न भ्याउँदैन, अरू विषयहरू धेरै छ होइन, प्रवेश यहाँबाट गरौँ। मैले एकचोटि सोच्नु होला, संसारमा जति निजी भन्ने चिज छ सम्पूर्ण भौतिक दुःखहरूको स्रोत हो। अब तपाईँहरूलाई अन्यथा लाग्दैन भने अझ म विषय मात्रै हालिदिइरहेको छु।
निजी पत्नी पत्नी भने पनि दुःख, पति पत्नी भने पनि दुःख के काम, त्यसबाट दुःख मात्रै जन्मिन्छ, दुःख मात्रै जन्मिन्छ साँचो कुरा। त्यसो भने अब अहिले त्यसो भन्यो भने त मान्छे अचम्म मिलेर कुरा भने जस्तो हुन्छ। यो अलि छलफल गरेपछि मिल्छ। अहिले फेरि निजी पत्नी र निजी पति हुने प्रथा अहिले अन्त्य हुँदैन, अहिले जबरजस्ती अन्त्य गर्नु खोजेर अन्त्य हुँदैन। त्यसको निम्ति लामो समय लाग्छ, लामो कुरा हुन्छ, अर्कै समाज आउनुपर्छ, हामी अर्को छलफलमा गरौँ। तर दुःखको मुख्य कारण के हो त भने निजी सम्पत्ति। अब निजी सम्पत्तिको उन्मूलन भने चाहिँ के बुझ्नु भएन त भने हामीसँग भएको नपुगिकन बाँचिरहेको चिज नै खोज्ने भनेर बुझ्नु भएन। त्यो भने अर्को गडबडी हुन्छ। भनेको त के हो त भने अहिले यति अपूर्ण छ कि थोरै पनि हामी लुकाएर बाँच्न बाध्य छौँ। यति धेरै उत्पादन गर्नु पर्यो कि मान्छेहरूले प्रशस्त रूपमा भोग्न पाउने भइसकेपछि मान्छे निजी बनाएर राख्दैन। मैले फेरिकन कोट लाउन पाइने हो भनेदेखि मैले एउटा कोट लुकाएर राख्दिनँ क्या। यो मैले एउटा कोट मेरो निजी त मैले किन बनाएको त भन्दाखेरि मलाई अरूले दिँदैन होइन। मेरो टोलमा चाहिँ 5000वटा कोटहरू राखिदिने, हरेक दिन जसले जे मान्छे लाओस् फेरि फर्काएर त्यहीँ ल्याएर राखोस् भन्यो भने कसैले घरमा एउटा कोट राख्छ त राख्दैन। त्यसमा निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ निजी दुःखहरूको उन्मूलन भनेको होइन। त्यस कारण त्यो चाहिँ कम्युनिस्टले मात्रै चाहन्छन्, अरू कसैले चाहन्छ। अरू सबै फुटाहरू, अरू सबैसित अब धर्म मान्नेहरूले के भनिदिनु भयो भन्दाखेरि ईश्वरलाई सम्झिँदै गएपछि मुक्ति हुन्छ भनिदिनु। अनि सम्पत्ति सुधार्ने, सम्पत्ति यसरी लुटेर राखेका मान्छेले पनि ईश्वरलाई सम्झे मुक्त हुन्छ भनिदिनु भयो। तन्नम गरिब चाहिँ शोषणमा परेको छ, त्यसलाई पनि ईश्वर सम्झे मुक्त हुन्छ भनिदिनु भएपछि निजी सम्पत्ति थुपार्नलाई त्यसले चाहिँ प्रेरित गर्ने। निजी सम्पत्ति कसरी थुप्रिन्छ त भने एकजना मान्छे धनी हुनका निम्ति 100 जना मान्छे गरिब हुन्छ। नियम हो त्यो। कतिपय मान्छेलाई नियम होइन जस्तो लाग्यो। फेसबुकमा कयौँ युवा साथीहरू चाहिँ के लेख्छन् त भन्दाखेरि चाहिँ गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु चाहिँ अपराध हो, पाप हो भनेर लेखिरहेको छ। त्यो कसले उल्काइदिया त भन्दाखेरि त्यो अमेरिकन धनी व्यापारीले उल्काइदियो, माइक्रोसफ्टवाला होइन। मान्छे कोही चाहेर गरिब हुन्छ? धनी र गरिब किन हुन्छ मान्छे भने बहुसङ्ख्यक मान्छेलाई निश्चित मान्छेले शोषण गरेपछि निश्चित मान्छे धनी हुन्छ, बहुसङ्ख्यक मान्छे गरिब। एउटा मान्छे धनी हुन त अर्को 2 जना मान्छे गरिब हुनै पर्ने हुन्छ, तर मिल्दैन होइन, मिल्दैन। अनि यिनीहरू काङ्ग्रेस भन्ने पुँजीवादी भन्नेहरू के भन्छ भने सबैले सम्पत्ति कमाउने छुट छ भन्ने। हेर्दाखेरि त कस्तो राम्रो कुरा नि, स्वतन्त्रता भयो होइन, सबैलाई सम्पत्ति कमाउने छुट छ। 5 वर्षको मान्छेलाई पनि मुक्का हान्ने छुट छ, 15 वर्षको मान्छेलाई पनि मुक्का हान्ने छुट छ र रिङमा गएर बक्सिङ खेल्न भनेको कहिले हुन्छ त्यो? 5 वर्षको मान्छे मर्दैन हो, 15 वर्षको हान्नेपछि के हुन्छ होइन। त्यसकारण समान अधिकार भनेर जो पुँजीवादीहरूले भन्छन्, पुँजीवादीहरू बुझ्न नेपालका काङ्ग्रेस जस्ता होइन, नेपालका चाहिँ जनता समाजवादी पार्टी जस्ता यी पार्टीहरूले के भन्छन्, यिनीहरूले गरिबहरूलाई उल्लु बनाउनलाई के भनेको छ? त्यो सम्भव छैन। सबै मान्छे धनी बन्न सम्भव हुँदैन। केही मान्छे धनी बन्नलाई धेरै मान्छे लुटिनुपर्छ, गरिब हुनुपर्छ, अनि मात्रै सम्भव होइन। त्यस कारणले यसको विरुद्ध चाहिँ कम्युनिस्टहरू मात्रै जाने भएको, कम्युनिस्टहरूले मात्रै समानतामा आधारित वास्तविक कुरा गर्ने भएको हुनाले कम्युनिस्ट परिचय छोड्न किन जानुहुन्न? यसलाई 2 थरी मान्छेले बदनाम गरेका छन्। एउटा कम्युनिस्ट विरोधी पुँजीपतिहरूले बदनाम गरेका छन्। त्यसकारण त्यसको विरुद्ध दृढतापूर्वक सही कुरा के हो भनेर प्रचार लिएर जानुपर्छ। अर्को चाहिँ कम्युनिस्ट नाममा पुँजीवादी काम गर्नेहरूले बदनाम गरेका छन्। केपी ओली होइन, अब अहिले प्रचण्ड टाइपका मान्छेले बदनाम गरेका छन्। त्यो लागेको दागलाई धुई पखाली गर्नु र यो परिचय छोड्नु, यो मानव जातिको अन्तिम उद्देश्यको परिचय, मानव जातिको मुक्तिको परिचय नै यही हो। त्यसकारण यो परिचय छोड्नतिर जानु हुँदैन। यसलाई कायम गर्नुपर्छ, यसलाई लडेर कायम गर्नुपर्छ होइन। जस्तो कि दलितहरू भने दलित भयो, महिला होइन, अब चाहिँ कतिपय मान्छे के भन्छ त भन्दाखेरि दलितले दलित नबन्यो भने भइहाल्छ नि। किन भन्छ दलित भने उनीहरूले हेप्दा उसलाई के लाग्यो त भने मलाई यही नभन्न कहाँ हुन्थ्यो।
नभनेर समस्या हल हुनेवाला छैन, नभनेर कहाँ समस्या हल। 24 सालभन्दा अगाडि त नेपालमा दलितै भनिदिएको थियो होइन, समस्या हल भएको थिएन, समस्या हल हुने। समस्या त कसरी हल हुन्छ त भने जे भनेर हेपिएको छ त्यसको कारणका विरुद्ध लड्न थाल्यो। लड्न थालेपछि के हुन्छ भने इज्जत चाहिँ सम्मान बढ्छ। नेपालका दलितहरूलाई अहिले हरेक पार्टीमा चाहिँ एक दुईजना घुसाउन थालेको छ नि होइन, मञ्चमा पनि यसो महिला र दलित यसो देखा जस्तो गर्छ नि, के त त्यो लडे नि तिनीहरू, लड्दै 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 आएपछि नदेखाइनु अधिकार नदिए पनि यसो देखाइदिनु पर्ने, नत्र चाहिँ भोट नआउने हो होइन। त्यसो भएको हुनाले कुनै चिज सत्यमा आधारित छ कि छैन चाहिँ मुख्य कुरा हो, त्यसलाई लागेको आरोप मुख्य कुरा। अब त्यस कारणले जस्तै कतिपय मान्छेले सुरुमा के भने कालो मान्छे भनेको नराम्रो हो नराम्रो नराम्रो भनेर ब्रिटिसहरूले प्रचार गरे, किन ब्रिटिसहरू युरोपियनहरू गोरा थिए। एउटा अफ्रिकाको लेखक चाहिँ अमेरिका आएछन्, आएर चाहिँ अमेरिका आएपछि उसलाई थाहा भएछ कि म त कालो मान्छे। अफ्रिकामा त सबै कालो कथा मात्रै भएन, कालो भनेर राम्रो हुने कुरा थिएन, कालो भनेर नराम्रो हुने कुरा पनि थिएन। त्यहाँ त सुन्दरता त रङसँग त्यही थिएन अफ्रिकामा। अमेरिका आइसकेपछि एउटा गोराले भन्थ्यो कि त काले हुन्छ, अनि ती लेखकले लेखा छ कि म त कालो रहेछु नि, अमेरिका आएपछि थाहा भयो भने जस्तै एक समय गोराहरूले कालो रङ भनेको साह्रै खराब कुरो भनेर प्रचार गरे, गीते लेखे काले भन्ने नराम्रो हुन्छ भने गीते लेखे होइन। अहिले संसारले बुझ्न थाल्यो कि यो रङ भनेर कुरा त्यो होइन रहेछ, कुनै रङ राम्रो भन्ने र कुनै नराम्रो भन्ने त कुरा होइन रहेछ, यो त ब्रिटिसहरूले युरोपियनहरूले जबरजस्ती बनाइदिया रहेछ भन्ने कुरा बुझ्न थाल्यो नि। त्यो के गरी बुझ्न थाल्यो भने कालाहरूको लडाइँले बुझायो होइन, कालाहरूको लडाइँले के बुझायो त भने कालो रङ भनेको नराम्रो भन्ने कुरा बिल्कुल गलत कुरा रहेछ होइन रहेछ। फेयर एन्ड लभलीले पनि गएर अफ्रिकामा चाहिँ गोरो बनाउँछ भनेर नारा दिँदैन, चिल्लो बनाउँछ भन्छ। अफ्रिकामा गएर गोरो बनाउँछ भनेर लापका हाल्छ त्यो फेयर एन्ड लभली कम्पनी। कसले मान्छ? कालो भन्ने उनीहरूलाई नराम्रो भन्ने नै छैन, हुँदै होइन नि त, रङको चिज हुन्छ त हुँदैन। त्यसकारण कम्युनिस्टमाथि जो आरोप लागेको छ, जुन दागहरू लगाइएको छ, जुन आरोपहरू लगाइएको छ, त्यसलाई हामीले सङ्घर्षद्वारा धुनुपर्छ, सङ्घर्षद्वारा आफ्नो परिचय ठिक बनाउनुपर्छ होइन। मुख्य कुरा त्यो हो। त्यसलाई फेरि जानु तपाईँलाई मान्छे होइन भनिदिन्छ कुनै के भन्नु, मान्छे होइन भन्नु डराउनु, त्यो मिल्दैन। महिलाहरूलाई भने नि यिनीहरू कमजोर हुन्छन्, यिनीहरू भोग्या हुन्, यिनीहरू भनेको बुद्धि कम हुन्छ होइन, यिनीहरू भनेको पापको कुण्ड हुन्, पिपको कुण्ड हुन्, सबै लेखे 3000 वर्ष लेखे। जबसम्म महिलाहरूले खप्यो महिला भने त्यस्तै। जब महिलाहरूले खप्न छोडे अनि महिलाहरूको परिचय अर्कै बन्दै होइन। त्यस कारणले कम्युनिस्ट परिचय छोड्ने कुरा ठिक छैन, यसलाई झन् गहिरो गरी जनताको बिचमा लयको लय गर्नुपर्छ, लयको लय गर्नुपर्छ, किनकि यो नै मानव मुक्तिको अन्तिम सपनाको कुरा, यो नै ठिक कुरा पहिलो कुरा यो। आत्तिनु पर्दैन, अलिकति अल्पमा हुने जस्तो अलिकति समस्या हुने जस्तो यसै हुन्छ होइन। सुरुमा अब यो वैज्ञानिक समाजवाद भन्ने शब्द प्रयोग गऱ्यौँ, अब यो सुरुमा हामीले प्रयोग गरेको हुनाले, पार्टीकै नाममा हामीले प्रयोग गरेको हुनाले मान्छेहरूले एक चरण आक्रमण गर्छ। सुरुमा नयाँ चिजमाथि हरेक चिजमाथि आक्रमण हुन्छ, यो कुरा बुझिराख्नु। सानो बच्चालाई 6 महिनामा 3 महिनामा रुगा लागेर हटायो, नाकबाट सिँगार बगेको हुन्छ हो नि, किन प्रत्येक ब्याक्टेरिया र प्रत्येक भाइरसले त्यो नयाँ चिजलाई मार्नु खोज्छ। अनि त्यो बच्चाले त्यो भाइरस र ब्याक्टेरियासँग लड्दै सिँगार फाल्दै ढुङ्गो होइन हिलो मैलोमा खेल्दै त्यो ब्याक्टेरियालाई जित्छ र अनि ठुलो भएपछि हामीलाई त्यसले सामान्य छुन सक्छ। वर्षमा एकचोटि जति रुगाले छुन्छ तर पनि 6 महिनामा 3 महिनामा एट्याक गर्न सक्छ। सानो चिजलाई, सुरुको नयाँ चिज र सानो चिजलाई प्रत्येकचोटि आक्रमण हुन्छ र त्यो आक्रमणलाई नझेलिकन त्यो ठुलो हुँदैन।
हामीले अहिले यो नाममाथि पार्टीमाथि हुने खिसी टिउरी इत्यादि इत्यादि माथि हुने जो चिज छ यससँग लडेर त्यसलाई परास्त नगरिकन हामी अगाडि जान्छौँ। तपाईले बिल्कुल नयाँ कुरा गर्नुभएको छ अनि संसार समाजका सबै मान्छेहरूले चाहिँ तपाईँलाई माया गरिदिनु भनेर ठान्नुहुन्छ भने यो हास्यास्पद हुनै सक्दैन। किन समाज बिल्कुल झुटमा उभिएको छ, समाज फट्याइमा उभिएको छ। तपाईँलाई बेलुका एक बोतल बियर खुवाउँछु भनेर भोट हाल भन्ने मान्छेहरू छन् यहाँ, तिनले तपाईँले राम्रो कुरा गर्नु खोजेको बेला तपाईँलाई मद्दत गर्छ, तिनले त खतरा ठान्छ नि तपाईँलाई। यस्तै विचार आयो भने त आफ्नै खर्चा हालेर हिँडिराखेका छन् मान्छे, आफै जुलुसमा हिँडिरहेका छन् मान्छे, घरको काम छोडेर हिँडिराखेका छन् मान्छे, पैसा कहाँ आउँछ भन्ने छैन, कसैले केही दिन्छ भन्ने छैन। यस्ता मान्छे पढ्यो भने भन्ने कुरा हुन्छ। त्यस कारणले नयाँ चिजमाथि आक्रमण हुनुलाई हामीले अन्यथा सोच्नु भयो। एकदम सही कुरा हुन्छ, यो अनिवार्य छ भनेर बुझ्नु पर्यो होइन। अर्को कुरा चाहिँ 9 महिनाको बच्चा जस्तै हुन्छ यो सुरु, त्यो लडेन भने हुँदैन। 9 महिनाको बच्चा 8 महिनाको बच्चा उठ्न खोज्छ लड्छ, उठ्न खोज्छ लड्छ, त्यो अनिवार्य छ। त्यो उठ्न खोज्दाखेरि ऊ लडेन भने उसको नलिहाड बलियो हुँदैन, नलिहाड बलियो भएन भने ऊ युवा हुँदैन, लड्नै पर्छ। कुनै बच्चा नलडिकन हुर्काउँ भन्यो भने त्यो बच्चा जिन्दगीमा कहिले पनि होइन। त्यस कारण हामी सुरुको चरणमा काम गरिराखेका छौँ। त्यसो भएको हुनाले हामी लड्नु, पछारिनु, हामी माथि प्रहार हुनु, कतिपय ठाउँमा त अपमान पनि हुनु, त्यो स्वाभाविक है, त्यो स्वाभाविक। त्यसलाई अब आयो म सुरु गर्छु यो वैज्ञानिक समाजवाद, यो वैज्ञानिक शब्दको प्रयोगबाट। यो वैज्ञानिक समाजवाद चाहिँ हामीले आविष्कार गरेको शब्द होइन, यसको म इतिहास सुनाउँछु। संसारमा चाहिँ पुँजीवादी समाज आयो। पुँजीवादी समाजले चाहिँ कारखानाहरूमा हजार मजदुरहरूलाई लिएर आयो। सुरुमा त मजदुरहरू चाहिँ किसानहरू बाँधिएका थिए, कोही किसान भएर बाँधिएका थिए, तिनीहरू स्वतन्त्र भएर चाहिँ कलममा काम गर्न आउनु पाउँदाखेरि मजदुरहरू खुसी भए। तर पछि के भन्छ भन्दाखेरि पुँजीपति वर्गले मजदुरहरूमाथि चरम शोषण गर्यो र उनीहरू बाँच्न पनि नसक्ने हालतमा पुर्याइदिइसकेपछि अब यो पुँजीवादी व्यवस्थाबाट काम नलाग्ने भयो भनेर फ्रान्स र बेलायतका चाहिँ बुद्धिजीवीहरूले चाहिँ अब चाहिँ मजदुरहरूको निम्ति समाजवादी व्यवस्था ल्याउनु पर्यो। समाजवाद भने समुदायवाद भने हो, सरल भाषामा बुझ्नका निम्ति। समाजवाद भनेको समाज नै मुख्य हुने, व्यक्ति र सम्पत्ति मुख्य हुने होइन कि समाज नै मुख्य हुने, समुदाय नै मुख्य हुने व्यवस्था भने हो। त्यस्तो समाजवाद ल्याउनु पर्यो भनेर फ्रान्स र बेलायतका केही बुद्धिजीवीहरू, केही पुँजीपतिहरूले काम गरे। रोबर्ट ओवेन भन्ने मान्छे थिए, चार्ल्स फुरे भन्ने मान्छे थिए। रोबर्ट ओवेन त पुँजीपति थिए, त्यो मजदुरहरूको दुःख हेर्न नसकेर ती पुँजीपतिले केसम्म गरे त भन्दाखेरि आफ्नो उद्योग नै मजदुरहरूको साझा बनायो, समाजवादले। मजदुरहरूले गराएन, पुँजीपतिले। रोबर्ट ओवेन त पुँजीपति थिए बेलायतका, उनले मजदुरहरूको निम्ति भनेर त्यो समाजवाद ल्याउने, दुःखको अन्त्य गर्ने समाजवाद ल्याउने भनेर उनले त्यो काम गरे। अहिले सहकारी भनेर जो चल्छ नि, त्यो सहकारी बेलायतबाट जन्मिएको हो, त्यो मजदुरहरूले जन्माएको। मजदुरहरूको कङ्गाली भइसकेपछि मजदुरहरूलाई कसरी टिकाउने त भनेर ती रोबर्ट ओवेन टाइपका पुँजीपतिहरू सहित मिलेर सहकारी सुरु गरेको। अब अहिले सहकारी भने त फेरि अर्को गालीफटाहरूको काम हुन थालिहाल्यो। नत्र भने सुरुमा यो सहकारी भनेको मजदुरहरूको जीवनलाई अलिकति सहयोग गर्नका निम्ति सुरु भएको। यसरी समाजवाद हुन्छ कि सम्पत्ति बाँडेर समाजवाद हुन्छ कि केही लोक कल्याणकारी कामहरू गरेर समाजवाद हुन्छ कि भनेर त्यति बेला प्रयत्न भएको थियो। तर अब एकजना दुईजना मान्छेले आफ्नो सम्पत्ति बाँडेर समाजवाद हुन्थ्यो त? एकजनाले बाँड्थ्यो, सबै पुँजीपतिले बाँड्थ्यो र? बाँड्नु सम्भव थिएन। त्यस कारणले त्यो चार्ल्स फुरे, रोबर्ट ओवेन टाइपका मान्छेहरूले सुरु गरेको समाजवाद सफल भएन। अनि त्यसपछि कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्सहरू अगाडि आए र अनि पहिलोचोटि 1848मा कम्युनिस्ट घोषणापत्र भन्ने, कम्युनिस्टहरूको मुख्य काम के हो त, कता जाने हो त, त्यही पुस्तकमा पहिलोचोटि लेख्या हो। कम्युनिस्टहरूको उद्देश्य उनीहरूले के चाहन्छन् भन्ने कुरा एक वाक्यमा भन्ने हो भने निजी सम्पत्तिको उन्मूलन भनेर लेख्या थियो। 1848मा निस्केको पहिलो कम्युनिस्ट घोषणापत्र।
अनि त्यो कम्युनिस्ट घोषणापत्र निकालेपछि मार्क्स एङ्गल्सले के भने त भन्दाखेरि चाहिँ पहिलाको यो समाजवादको जे कुरा छ त्यो चाहिँ काल्पनिक हो, कल्पनामा समाजवाद बनाउन खोजेको हो, त्यो साँच्चै बन्नेवाला थिएन, किनकि व्यक्तिको इच्छाले मात्रै बनाउन खोजेको थियो, बन्नेवालै थिएन, त्यसकारण त्यो काल्पनिक समाजवाद हो। हामीले चाहिँ कम्युनिस्टहरूले चाहिँ काल्पनिक समाजवाद बनाउने होइन, समाज विकास हुने एउटा निश्चित नियम हुन्छ, त्यो नियम भनेको वैज्ञानिक नियम हुन्छ, समाज कसरी बन्छ, कसरी बिग्रन्छ, कसरी भत्कन्छ भन्ने नियम हुन्छ, समाज विकासको नियम। त्यो समाज विकासको नियमलाई चाहिँ ऐतिहासिक भौतिकवाद भन्छ। त्यो पछि त्यो भन्न थालियो, त्यो ऐतिहासिक भौतिकवाद भनेको के हो त हामी पछि छलफल गरौँला हैन। ऐतिहासिक भौतिकवाद भने विज्ञान हो, समाज विज्ञान। त्यो समाज विकास हुने विज्ञानको नियम अनुसार समाजवाद हामीले बनाउनु पर्छ। कसैको इच्छामा आधारित भएर मलाई बनाउनु मन लाग्यो, मेरो सम्पत्ति बाँडिदिन्छु, समाजवाद भइहाल्छ भनेर हुँदैन। समाज जसरी मान्छे पढ्ने विज्ञान हुन्छ, जसरी झारपात उम्रिने विज्ञान हुन्छ, त्यसै गरी समाज परिवर्तन गर्ने पनि वैज्ञानिक नियमहरू छन्। त्यो वैज्ञानिक नियमको आधारमा बनाउने समाजवाद भएको हुनाले कम्युनिस्टहरूले बनाउने समाजवादलाई वैज्ञानिक समाजवाद भन्नुपर्छ भनेर कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्स 1848 मा भनेको कुरा हो। अहिले कुरा होइन, यो चाहिँ बुझ्नु पर्यो। अब नेपालका कम्युनिस्ट चाहिँ यस्ता भयो कि अब मार्क्सवादले भनेको आधार पुरै भन्दैनन्, अनि मान्छेले थाहै पाएन, अन्त यो वैज्ञानिक समाजवाद कहाँबाट आयो भन्ने पर्यो मान्छे। यो अहिले भनेको होइन, संसारभरि कम्युनिस्टहरूले भनेकै वैज्ञानिक समाजवाद होइन। अब सजिलोका निम्ति मान्छेले समाजवाद मात्रै पनि भने, त्यो अर्कै कुरा भयो। तर कम्युनिस्टहरूले 1848 देखि नै, सन् 1848 देखि नै उनीहरूले भनेको चाहिँ वैज्ञानिक समाजवाद हो हामीले बनाउने हो, किनकि समाज विकासको नियम अनुसार बनाउने, समाज विज्ञानको नियम अनुसार बनाउने भएको हुनाले त्यसलाई वैज्ञानिक समाजवाद भन्नुपर्छ भनेर भनेको। अब बोलीचालीको भाषामा समाजवाद आउँदैन भन्ने त्यो अर्कै कुरा, यो हामीले प्रयोग गरे होइन। पहिला यो मार्क्स एङ्गल्सकै पालादेखि हो। जस्तै रुसमा लेनिनहरूले बनाएको वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवाद। अनि कम्युनिस्टहरूले वैज्ञानिक समाजवाद भन्न थालिसकेपछि, त्यसले धेरै प्रगति गर्न थालेपछि अनि त्यसलाई भ्रम दिनका निम्ति अर्को समाजवाद आयो, प्रजातान्त्रिक समाजवाद हैन। त्यो सुरु कसले गरे हो त्यो भने त्यो चाहिँ टिटो भन्ने मान्छे थिए पोल्यान्डमा। पोल्यान्ड र चाहिँ रुस भनेको छिमेकी भयो, उनीहरू परम्परागत शत्रुहरू हुन् हैन। अनि पोल्यान्डबाट प्रजातान्त्रिक समाजवाद भन्ने सुरु हो, त्यो इन्डिया आयो हैन। इन्दिरा गान्धीले पनि त्यो कुरा लिएर आए। यसले त हुँदैन, अर्को छैन तपाईँसँग भन्ने कुरा पनि गरे, काहीँ के कुरा गरे। अब हिटलरले पनि आफ्नो सिद्धान्त चाहिँ समाजवाद नै भन्नु, त्यो चाहिँ कम्युनिस्टहरूले भन्न थालेको वैज्ञानिक समाजवादको विकल्पमा त्यसको विरोध गर्नका निम्ति, त्यसमाथि भ्रम छर्नका निम्ति सारा अरू समाजवादका अवधारणाहरू ल्याइएका हुन्। अब दोस्रो कुरा चाहिँ हामीले चाहिँ त्यति कारणले मात्रै वैज्ञानिक समाजवाद भनेको होइन। अब दोस्रो कुरा, एउटा कुरा मैले भनिहालेँ कि मार्क्स एङ्गल्सको पारादेखि नै कम्युनिस्टहरूले बनाउने समाजवाद चाहिँ वैज्ञानिक समाजवाद नै हो, यो हामीले प्रयोग गरेका शब्द होइन पहिलोचोटि। दोस्रो कुरा मैले के भने त के भन्दैछु त भने हामीले त्यति कारणले मात्रै भन्ने गरे होइन। थप कारण चाहिँ के हो भने अघि एकजना विद्यार्थी कमरेडले भन्नुहुन्थ्यो यो विज्ञान प्रविधिको बारेमा, म त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। उहाँले सोच्न खोजेको कुरा नै ठिक हो कि आजको युग चाहिँ विज्ञान प्रविधिको युग। आज संसारमा जति सामान खाने र लाउने प्रयोग गर्ने चिज भइराखेको छ, त्यो सबै सामान मध्ये उत्पादन गर्न के को मुख्य भूमिका छ त भने विज्ञान प्रविधि। अहिले त ज्ञान आर्जन पनि विज्ञान प्रविधिको मुख्य भूमिका छ। प्रोफेसर भन्दा बढी भाषा जानिएको कम्प्युटर आइसक्यो। प्रोफेसरले 4 भाषा जान्दछ भने कम्प्युटरले 12, 15, 20वटा भाषा जान्दछ, होइन र? हो नि त? भनिसकेपछि आजको संसार विज्ञान प्रविधिको युग हो। त्यसकारणले अबको समाजवाद चाहिँ विज्ञान प्रविधिमा आधारित भएर बनाउनु पर्ने भएको हुनाले पनि हामीले वैज्ञानिक समाजवाद भन्छौँ। दुईटा कारण, एउटा त मार्क्स एङ्गल्सको पालादेखि नै होइन,
समाज विज्ञानको नियम अनुसार बनाउने भएको हुनाले वैज्ञानिक समाजवाद भनिएको थियो। त्यो परम्परालाई ठिक छ, त्यो बेठी पुरानै भएर समाज विज्ञान अनुसार नै बनाउने हो। तर हामीले थप्न खोजेको कुरा चाहिँ के त, अरू पार्टीले नभनेको हामीले भन्न खोजेको कुरा थियो। नेपालमा वैज्ञानिक समाजवाद त अरूले नै भन्छन्, तर हामीले थप भन्नु खोजेको, हामीले मात्रै भन्न खोजेको थप चाहिँ के छ भने आजको युग विज्ञान प्रविधिको युग हो। अब विज्ञान प्रविधि बिना चाहिँ कुनै पनि राजनीतिक व्यवस्था ठिक ढङ्गले बनाउन सकिँदैन। त्यसकारणले विज्ञान प्रविधिमा आधारित भएर बनाउने भएको हुनाले पनि वैज्ञानिक समाज, यो दुईटा कुरा। त्यति यो नाममै किन जरुरी भयो त? यो शब्द भनेको कुनै यो रहर गरेर इत्यादि गरेर भन्नु खोज्यो यो त यसको सैद्धान्तिक कारण भएर भन्नु खोज्यो। एउटा त समाजवादको नाममा यस्तो बदनाम गरिदिए समाजवादको शब्दले, यदि बदनाम गरिदिए कि अब बाबुरामले नि समाजवाद भनेको छ, उपेन्द्रले नि समाजवाद भनेको छ, काङ्ग्रेसले नि समाजवाद भनेको छ, प्रचण्डले नि समाजवाद भनेको छ। के हो समाज? मान्छेलाई यस्तो ठुलो भ्रम भयो कि अब यसलाई चिर्नुपर्छ। अब कसरी चिर्ने त भन्दाखेरि कम्युनिस्टहरूले परम्परादेखि भन्दै आएको जुन शब्दावली थियो त्यसैलाई ठ्याक्कै प्रयोग गर्दैन। वैज्ञानिक समाजवाद अरू सबै समाजवादभन्दा फरक। अरू सबै समाजवाद काल्पनिक हुने कुरा होइन त्यो, होइन। यो चाहिँ विज्ञानको नियम अनुसार बनाउने र आजको विज्ञान प्रविधि प्रयोग गरेर बनाइने हो भन्नाले यो चाहिँ वास्तविक समाजवाद यो हो भन्नका निम्ति हामीले यो शब्दावली प्रयोग गर्नुपर्ने हो, होइन। अब झन्डाको कुरा आयो। अब झन्डाको कुरा के छ भने झन्डाले के गर्छ? पहिला झन्डा किन बनाउनु परेको संसारमा? पहिला झन्डाको इतिहासदेखि जानु परेको। झन्डा वास्तवमा चाहिँ युद्धहरूको कारणले गर्दा झन्डा युद्धमा चाहिँ परबाट हेर्दाखेरि पनि कुन सेना हो भनेर चिन्नका निम्ति मान्छे त होचो छ, परबाट चिन्नका निम्ति उनीहरूले आफ्नो कुनै कपडाहरू हल्लाउँछ र युद्धमा परिचयको निम्ति आफ्नो मान्छे चिन्नका निम्ति झन्डा प्रयोगबाट सुरु भयो, होइन। अब पछि आयो के भयो त भन्दाखेरि देशहरूले पनि आफूलाई चिनाउनको निम्ति झन्डा प्रयोग गर्छ। त्यो झन्डामा के हुन्छ त भन्यो भने त्यो मानव समूहलाई चिनाउने त्यहाँ परिचय हुन्छ, त्यही हो नि, होइन। त्यो समाजलाई चिनाउने परिचय हुन्छ त्यो झन्डा, होइन। त्यस्तै भारतको झन्डा त्यहाँ बिचमा के छ? के हो त्यो बिचको? थाहा छ तपाईँलाई? भारतको अशोक चक्र, होइन। अशोक चक्र हो। भनेपछि सम्राट अशोकले एकीकरण गरेको ठाउँ भन्ने अर्थमा उनीहरूले त्यो प्रयोग गरे। नेपालमा चन्द्र सूर्य भयो, होइन। चन्द्रवंशी र सूर्यवंशीहरूले शासन गरेका ठाउँ भने हो, होइन। चन्द्रवंशी सूर्यवंशीहरूले शासन गरेका ठाउँ भने हो त्यो। अब अहिले त परिभाषा फेरियो, तर बनाएको त्यसरी हो। रातो रङ झन्डामा किन हो भन्दाखेरि त्यो हिन्दूको प्रतीक हो, होइन। आगोलाई जलाउनको निम्ति दुईटा रङको प्रयोग हुन्छ संस्कृतमा। एउटा रातो रङ प्रयोग हुन्छ, अहिले अर्को चाहिँ पहेँलो रङ प्रयोग हुन्छ। जोगीहरूले जो पहेँलो लाउँछन् त्यो अग्नि लगाएको हुने आगो, होइन। नेपालको झन्डाको रातो रङ चाहिँ आगोको हो, आगो भने हो, किन हिन्दूहरूले अग्निलाई विशेष मान्छन्, होइन। प्रत्येक झन्डामा एउटा अर्थ हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीको झन्डामा, पहिलेको झन्डामा, यो झन्डामा चाहिँ हँसिया हथौडा छ। त्यो हँसिया हथौडा किन राखेको त भन्दाखेरि कालपाक्सहरू बाँचेको समयमा अथवा 1848 तिर, होइन, आजभन्दा करिब 200 वर्ष अगाडि, पौने 200 वर्ष अगाडि, त्यति बेला मानिसहरूलाई बाँच्नका निम्ति चाहिने उत्पादन गर्ने मुख्य औजारहरू के थिए त? त्यो राखेको बुझ्नुहुन्छ? घन। त्यति बेलाको मेसिन कस्तो थियो त भने घनले ठोकिकन चलाउनु पर्ने खालको। अहिलेको जस्तो मेसिन थिएन, होइन। अनि अर्को कृषि क्षेत्रमा मुख्य के प्रयोग हुन्थ्यो? हँसिया प्रयोग। ट्र्याक्टर पनि आएको थिएन, केही पनि आएको थिएन। त्यस कारणले गर्दाखेरि त्यति बेलाको श्रमिकहरूको र त्यति बेलाको उत्पादनको निम्ति, किन लुगाफाटादेखि उत्पादन गर्नु पर्यो भने घनवाला, अनि खाना उत्पादन गर्नु पर्यो भने कृषिको निम्ति हँसियावाला, त्यो नै मुख्य उत्पादनको साधन भएको हुनाले, उत्पादक शक्ति उत्पादन गर्ने साधन भएको हुनाले त्यो चिज राखिएको हँसिया। रातो चाहिँ बलिदानको रङको अर्थमा, रगतको रङको अर्थमा रातो राखिएको हो, होइन।
भनेपछि त्यति बेलाका मानिसहरू यो झन्डा हेर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि ठ्याक्कै चिनिहाल्थ्यो। हँसिया हथौडा भनेपछि किसान क्षेत्रबाट आफूले मेरो होइन, मजदुर क्षेत्रबाट आफूले मेरो भनेर ठ्याक्कै चिनिहाल्थ्यो हो। त्यति बेलाको किसान र मजदुरलाई एकताबद्ध गर्नका निम्ति बनाइएको झन्डा हो यो। अब आज आयो यो झन्डाले पौने 200 वर्षसम्म संसारमा ठुलो काम गर्यो, ठिक छ। अब आज आइसकेपछि तपाईँको घरमा 10+2 पढ्ने बच्चा छ भनेदेखि तपाईँले त्यो हँसिया हथौडाको झन्डा देखाइदिनुहोस्। त्यहाँ भएको हँसिया र हथौडा देखाएर कतिपय बच्चा त हथौडै चिन्नेवाला छैन, हँसिया चिन्नेवाला छैन, चिनिहालेछ भने पनि त्यो बच्चा उत्साहित हुनेवाला छैन। त्यो देखेर उसलाई हँसिया चलाएर पहिले प्रगति गराउँला भनेर सोध्छ त त्यो बच्चाले? सोध्दैन। हथौडा चलाएर प्रगति गराउँला भनेर सोध्छ त त्यो युवाले? अहिले तपाईँहरू यहाँ युवा विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ कसैलाई कि हँसिया हथौडा देख्ने बित्तिकै मेरो जीवनको भविष्य हो भन्ने लाग्छ? त्यो कतै लाग्दैन हो। त्यसरी हामीले के भने त भने आजको युगको मुख्य उत्पादन गर्ने चिज जे हो त्यो चिज झन्डा हो। आजको युवा चाहिँ हेर्ने बित्तिकै त्यो युवा उत्साहित हुन्छ, उसको जीवनमा उसले प्रयोग गरिरहेको गर्नुपर्ने आवश्यक चिजहरू त्यो झन्डामा देख्छ। आज चाहिँ के हो? आज के चिजले उत्पादन गरिरहेको छ? हेर्नु, यो ग्लासदेखि लिएर, यो मोबाइलदेखि लिएर, योदेखि लिएर, कपडादेखि लिएर, यो सबै केले उत्पादन गरिराखेको छ भन्दाखेरि विज्ञान प्रविधिले गर्छ होइन। विज्ञान प्रविधि जसले प्रयोग गरेको छ खेती पनि त्यसको सफल भएको छ, बढी उत्पादन भएको छ। विज्ञान प्रविधि प्रयोग भएको छैन, केही पनि भएको छैन होइन। अब अफ्रिकासँग त्यत्रो जमिन छ, भोकभोकी परिरहेको छ। अब इजरायलसँग चाहिँ नि बालुवा मात्रै छ, तर सबभन्दा बढी उत्पादन गरिरहेको छ। केले त? विज्ञान प्रविधि होइन। हामी चाहिँ यत्रो उब्जनशील जमिन छ, जनसङ्ख्या हाम्रो यत्रो छ, अर्थतन्त्र यति ठुलो छ। ब्राजिल भनौँ न, ब्राजिल त्यति ठुलो जनसङ्ख्या छ तर अमेरिकासँग खिचेर बसिरहेको छ। उत्तर कोरिया यत्रो छ र अमेरिकासँग चाहिँ लडेर बसिरहेको छ, किनकि सैन्य विज्ञानमा चाहिँ उत्तर कोरियाले हाइड्रोजन बम बनायो। बुझ्नुहुन्छ नि? रेकर्ड नगर्नुहोस् क्या, आन्तरिक किन यस्तो प्रत्यक्ष सुनिराख्नु भएको छ, कहाँ सुन्नुहुन्छ र? आन्तरिक प्रश्न रेकर्ड गर्नु पर्दैन, यहाँ अरू बाहिर भन्नु नहुने प्रश्न पनि गर्नुपर्ने हुन्छ होइन। बाहिर भन्नै हुनु भने जरुरी छैन। अब त्यस कारणले जो मान्छेले अहिले विज्ञान प्रविधि प्रयोग गरेको छ त्यो मान्छे शक्तिशाली छ। विज्ञान प्रविधि प्रयोग नगर्ने मान्छे पैसावाल छ भने पनि त्यो शक्तिशाली छैन। त्यो कुरा हो नि अहिले आजको संसार। त्यस कारणले गर्दा हामीले के भनेको भने आजको कम्युनिस्ट पार्टीको झन्डामा चाहिँ हाम्रो आजकै विज्ञान प्रविधि देखिन्छ। त्यसो भने आजको विज्ञान प्रविधिलाई सबभन्दा बढी चाहिँ केले प्रतिनिधित्व गर्छ त? के चिज देखाउँदाखेरि ठ्याक्कै मिल्छ त भन्यो भनेदेखि रिमोट कन्ट्रोल। परमाणु बमको पनि रिमोट कन्ट्रोल पुगेर बसिरहेका छन् मान्छे होइन। अब चाहिँ क्षेप्यास्त्र हान्न पनि त्यही प्रयोग गरिराखेका छन् मान्छे। त्यसपछि कम्प्युटर चलाउन पनि त्यही प्रयोग गरिराखेका छन् मान्छे। सेटेलाइट पठाउन पनि त्यही प्रयोग गरिराखेका छन् मान्छे। भनेपछि सबै विज्ञान प्रविधिलाई कन्ट्रोल गर्ने चिज कसरी कन्ट्रोल भइरहेको छ भन्दाखेरि चाहिँ रिमोट कन्ट्रोलमा प्रकट भएको छ। त्यसो हो भने हामीले झन्डामा रिमोट कन्ट्रोल राख्नुपर्छ। सुन्नुभयो कुरा हो? त्यो रिमोट कन्ट्रोल फेरि कसले समात्नु पर्यो त? कम्युनिस्टले समात्नु पर्यो। विज्ञान प्रविधि कसले समात्नु पर्यो? कम्युनिस्टले समात्नु पर्यो। त्यसमा त्यो कम्युनिस्टको हात पनि राखियो, हँसिया हथौडा भएको किताबानेको हात। विज्ञान प्रविधिलाई अहिले पुँजीपतिले समातेको छ, त्यसमा उसले हामीलाई शासन गरेका छ। विज्ञान प्रविधि कम्युनिस्ट र श्रमिकहरूले जब पक्रिन्छन् त्यसपछि दुनियाँ श्रमिकहरूको हातमा आउँछ नि। अमेरिकाले मात्रै परमाणु बम बनाएको थियो, त्यसले फुर्ती गर्थ्यो। उत्तर कोरियाले नि बनायो, त्यसपछि त्यो वार्ता गर्न त्यही सिमानामा गयो त ट्रम्प गयो। दुश्मनसँग वार्ता गर्न त्यही भयो। भनिसकेपछि अब त्यो हातमा चाहिँ हँसिया हथौडा भएको त्यो कारणले राख्यो। तारा त हाम्रो परिवर्तनको चिन्ह भइहाल्यो। अब पृष्ठभूमि हामीले हरियो राखेको छ। किन राखेको त भन्दाखेरि पृथ्वीको पर्यावरण खतरामा छ। जुन बेलामा कार्ल मार्क्सहरू लेनिनहरू थिए त्यति बेला पृथ्वी खतरामा छ भन्ने मुद्दा आएकै थिएन होइन। तर आज यस्तो भयो कि अब 200-300 वर्षसम्म पनि हामीले समाजवादी क्रान्ति गर्न सकेनौँ भनेदेखि
समाजसँगै विश्वलाई समाजवादी बनाउन सकेनौँ भनेदेखि चाहिँ यो पृथ्वी मान्छे बन्न लागेको हो हुँदैन होइन। 20% भएको अक्सिजन घटेर 16%मा झरिसक्यो। सास फेर्ने अक्सिजनै घट्दै गइराखेको छ, पृथ्वी तात्दै गइराखेको छ होइन। यो चाहिँ पुरै तात्यो भनेदेखि चाहिँ यहाँ जीव केही बस्न लागेको हुँदैन भनेपछि अबको कम्युनिस्ट आन्दोलनको, अबको वैज्ञानिक समाजवादको एउटा मुख्य उद्देश्य आजैदेखि के हुनुपर्छ त भने पर्यावरणको रक्षा। क्रान्ति मात्रै होइन, क्रान्ति रातोतार त छ, क्रान्तिले मात्रै अब हुँदैन, पर्यावरणको रक्षा गर्ने क्रान्ति हुनुपर्छ। त्यस कारणले हामीले हरियो रङ पनि हामीले प्रयोग गर्यौँ। यसको अर्थ त महत्त्वपूर्ण आजको युग अनुसारको अर्थ छ यसको। अब त्यसो गर्दाखेरि यहाँ भ्रम हुने भयो फेरि। यदि यो झन्डा चाहिँ चटक्कै छोड्ने हो भने त ठुलो भ्रम हुन्छ नि यहाँ फेरि। यहाँ त ठोकिहाल्छ नि, यहाँ मोहन वैद्य जस्ता मान्छे त कुरेर बसेका छन् होइन, मोहन विक्रम जस्ता मान्छेको त कुरेर बसेका छ, ए झन्डै छोड्यो खतम भयो भन्छ त्यसले। त्यसमा हामीले के भन्यौँ त भने यो झन्डा भनेको के हो, हाम्रो इतिहासको गौरव झन्डा, कम्युनिस्ट आन्दोलनको इतिहासको गौरव झन्डा हो। त्यस कारण इतिहासको गौरव झन्डा हामी सधैँभरि बोक्छौँ, हामी छोड्दैनौँ। किन छोड्नु पर्यो? तर हाम्रो कार्यकारी झन्डा चाहिँ यो, आजको युगको कार्यकारी झन्डा चाहिँ यो हो। यो चाहिँ इतिहासको गौरव झन्डा हो। यो पनि हामी सधैँ बोक्छौँ, यो चाहिँ हामी छुटाउँदैनौँ। कहिलेकाहीँ यो छुट्न सक्छ, केही फरक पर्दैन, तर यो चाहिँ छुटाउनु मिल्दैन। यसरी बनाएको कुरा हो। अब आयो यति कुरा भनेर के छ अब कुरा भन्न थालेको छ। ल अब म मुख्य विषयतिर जान्छु है, आजको प्रशिक्षणको मुख्य विषयतिर जान्छु। अहिलेसम्म त परिचय जस्तो हो। अब मैले तपाईँहरूसँग 3-4वटा विषयहरूमा कुरा राख्दैछु। एउटा कुरा चाहिँ नेपाली समाजका मुख्य समस्याहरू के हो, हामीलाई किन नयाँ व्यवस्था चाहियो होइन, हामीलाई किन यो नयाँ पार्टी चाहियो, त्यसो हुनका निम्ति नेपाली समाजको मुख्य समस्या चाहिँ के हुन् भन्ने कुरामा सबभन्दा पहिले छलफल गर्नुपर्छ। किन राजनीति गर्ने, पार्टीलाई अगाडि बढाउने भनेको त समस्या समाधान गर्नलाई हो। समस्याबारे पहिला ठिक बुझाइ हुनुपर्ने हुन्छ, समस्या के हो र त्यो समस्या किन छ, यो दुईटा कुरा ठ्याक्कै बुझ्नुपर्ने हुन्छ। सबभन्दा नेपाली समाजमा चाहिँ समस्या कतिवटा छ त भन्दाखेरि मोटामोटी 6वटा समस्या छ नेपाली समाज। पहिलो समस्या नेपाली समाजको के हो त भने वर्गीय शोषण उत्पीडनको समस्या। वर्गीय समस्या, वर्गीय समस्या भनेको सरलमै हामी बुझिहाल्छौँ कि सम्पत्तिशाली मान्छेहरूले गरिबहरूमाथि वा श्रमिकहरूमाथि गर्ने उत्पीडनको समस्या। धनी र गरिबको समस्या भनौँ। अब अझ हामीले बुझ्दाखेरि गरिबीको समस्या भनेर बुझेको हो। अथवा नेपाल यस्तो गरिब हुँदै गयो कि आफ्नो बजेट पनि आफूले बनाउन सक्दैन। आधा पैसा चाहिँ विदेशीहरूले दिनुपर्छ हरेक वर्ष बजेट बनाउनु। र नेपालमा 55 लाख भन्दा बढी परिवार छ, 3 करोड करिब जनता छ। त्यसमध्ये भारतमा समेत काम गर्न गएका बन्ने हो भने करिब 80 लाख मानिसहरू विदेशमा गएर काम नगर्ने हो भने नेपालभित्र चुलो बल्दैन। यही हो नेपालको वर्गीय समस्या। र मुठ्ठीभर मान्छेहरू छन् जसले चाहिँ देश चलाइराखेका छन्। उनीहरू थाइल्यान्ड गएर खाजा खाएर आउँछन् होइन, एउटै घरमा 4-5वटा कार लाग्छन् होइन। भनेपछि चाहिँ मुठ्ठीभर मान्छे चाहिँ सम्पत्ति थुप्रिँदै गएको छ। र बहुसङ्ख्यक मान्छे चाहिँ के भन्छ भने आफ्नो बच्चा बच्ची पढाउन नसकेर, उपचार गर्न नसकेर चाहिँ 80 लाख मान्छेहरू विदेशमा गएर काम नगरिकन नहुने त्यस्तो देश बन्यो। वर्गीय समस्या भनेको एउटा मुख्य हो। पछि अब यो किन यस्तो भयो त? यो पहिलो समस्या, नेपाली समाजको पहिलो समस्या भनेको अब यस्तो किन भयो त? अब केही मान्छेले त भन्छन् कि नेपालीहरू अलि कामचोर गरे यस्तो भयो भनिदिने क्या त्यत्तिकै। समाजमा कतिपय मान्छे कामचोर हुन्छन्, कतिपय मान्छे कामचोर हुन्छन्, कतिपय मान्छे अति मेहनती पनि हुन्छन्, त्यो त अपवाद हो। तर चाहिँ नेपालीहरू अल्छी भएदेखि चाहिँ विदेशीको पल्टनमा गएर जागिर खान जान्छन् त, विदेशीको पल्टनमा सहिलो छ काम।
अनि 40 डिग्री नागा तातोमा गएर त्यो झुन्डेर चाहिँ इटा पुगिरहेको छ पता अल्छी मान्छे जान्छ त्यसरी यो बेकार हुँदा नेपाली समाज अल्छी भन्ने कुरो सत्य होइन के कारणले नेपाली समाज यस्तो भयो त भनेदेखि म छोटोमा भन्छु नेपालमा अहिले दलाल पुँजीपति वर्गले शासन गरेको छ दलाल पुँजीपति वर्गले शासन गरेको छ त्यसले गर्दाखेरि नेपालको यो समस्या समाधान भयो पुँजीपतिहरू मूलतः दुई प्रकारका हुन्छन् यहाँ पुग्नु दलाल पुँजीपति भने के हो भन्ने कुरो पनि एकदम पिनमा पुगेर पुग्नु अब हाम्रो पार्टीसँग सम्बन्धित साथीहरूले हरेक विषय अनुसारले बुझेर हुँदैन पिनमा पुग्नुपर्छ त्यो बेला जति सम्भव छ त्यति पिन र यस्तै भने होला भनेर हुँदैन किनकि आज तपाईँको प्रत्येकको हातमा चाहिँ मोबाइल छ तपाईँ सोध्न त तपाईँलाई छुट छ नि तपाईँलाई पैसा पनि पर्दैन तपाईँसँग नेट छ भनेदेखि पैसा पर्दैन तपाईँ सोध्न सक्नुहुन्छ जानेको खातिर सोध्न सक्नुहुन्छ अब हाम्रो पार्टीसँग सम्बन्धित मान्छेहरूले समसामयिक विषयमा वा आफ्नो दिमागमा आएको विषयमा चाहिँ पिनमा पुगेर भन्न खोज्नु एउटा छिपछिपिया खालको राजनीति गर्दै हुँदैन त्यसैले यो किन यस्तो भयो त दलाल पुँजीपति दुई प्रकारको हुन्छ पुँजीपति दुई प्रकारको एउटा राष्ट्रिय पुँजीपति भनिन्छ त्यो राष्ट्रिय पुँजीपतिले के गर्छ भन्दाखेरि उद्योग खोल्छ उद्योग खोलेपछि अब काम गर्ने मान्छे चाहियो काम गर्ने मान्छे मजदुरहरू भर्ती गर्छ रोजगारी दिन्छ फेरि त्यसबाट नाफा कमाउँछ त्यो नाफा मध्येबाट केही पैसा ट्याक्स बुझाउँछ सरकारलाई फेरि त्यो नाफाबाट अर्को उद्योग खोल्छ फेरि अर्को उद्योग खोल्छ उद्योग व्यापार उसले खोले गर्छ र देशलाई उसले धनी बनाउनको काम गर्छ उसले रोजगारी पनि दिन्छ र आफू पनि धनी हुन्छ त्यो शोषण नै हो तर त्यो राष्ट्रिय पुँजीपति त्यसले पैसा देशभित्र राख्छ होइन त्यसलाई भनिन्छ राष्ट्रिय पुँजीपति दलाल पुँजीपति भने चाहिँ के त भन्दाखेरि विदेशी पुँजीपतिको दलाली गर्ने र देशभित्र सामान उत्पादन केही पनि नगर्ने र विदेशमा बनेको सामानलाई ल्याएर देशभित्र बिक्री गरेर त्यसको नाफा मात्रै होइन त्यो पुँजीपतिलाई भनिन्छ दलाल जसले उत्पादन आफैले गर्न प्रयत्न गर्छ त्यो राष्ट्रिय पुँजीपति देशभित्रै उत्पादन गरेको देशभित्रै भयो नि त आम्दानी तर विदेशमा मात्रै बनेको सामान ल्याएर देशभरि वितरण गरेर पैसा मात्रै जो नाफा कमाउँछ त्यसलाई भनिन्छ दलाल हो अहिले देशमा कसको शासन छ त भन्यो भने त्यस्ता दलाल पुँजीपतिहरूको शासन छ एकदम राष्ट्रवादी भन्ने ज्ञानेन्द्रलाई होइन पूर्व राजा ज्ञानेन्द्र तर उसको काम के भन्दाखेरि सिप्रदी जस्ता एजेन्सीहरू खोल्ने अनि टाटाले बनाएको गाडी ल्याएर नेपालमा बेच्ने यति हो दलाल के दलाल भने के त भन्दाखेरि जस अर्को भाषामा भन्यो भने जसले सामान उत्पादन गरेर पैसा कमाउँछ त्यो राष्ट्रिय पुँजीपति जसले पैसाबाट मात्रै पैसा कमाउँछ त्यो दलाल विदेशी सामान ल्याएर यहाँ वितरण गर्नु भने उत्पादन हो र होइन पैसाबाट पैसा बनाउँछ त्यो दलाल अब यो दलाल पुँजीपतिले शासन गरे हुनाले यो दलाल पुँजीपतिको गुण के हुन्छ त भन्दाखेरि आफ्नो देशभित्र उत्पादन नगर्ने उत्पादन कतिपय ठाउँमा गर्यो भने पनि छद्म उत्पादन गर्ने छद्म उत्पादन हुने कस्तो भने ब्रोइलर कुखुरा हेर्दाखेरि ब्रोइलर कुखुरा नेपालमै हुर्किन्छ होइन यही हुर्किन्छ 1 किलो 1.5 किलो 1.5 किलो हुँदै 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 यही टक्क ठुलो हुन्छ नेपालमै उत्पादन भयो तर ब्रोइलर कुखुरा उत्पादन गर्नलाई 75% खर्च चाहिँ केमा हुन्छ त भने औषधि र दानामा त्यो दाना र औषधि चाहिँ देशभित्र बन्दैन त्यो बहुराष्ट्रिय कम्पनीले दिन्छ हैन 100 रुपैयाँ बराबरको मासु उत्पादन भयो भने 25 रुपैयाँ मात्रै नेपालभित्र बस्छ 75 रुपैयाँ विदेश जान्छ हेर्दाखेरि त यही बढाएको कुखुरा हो नेपालमै उत्पादन भएको देखिन्छ तर जुन सामान उत्पादन हुँदाखेरि त्यसबाट हुने आम्दानीको 51% पनि पैसा देशमा बच्दैन त्यो उत्पादन छद्म उत्पादन हो जाली उत्पादन हार्सलको उत्पादन हो त्यो उत्पादन होइन
नेपालमा छाला जुत्ता उत्पादन भएको थियो कि चाइनाबाट इन्डियाबाट टाँस्ने चिज ल्याएछ, त्यहाँ ल्याएर टाँस दिएछ। टाँसिया बराबरको मात्रै नेपाली हो, त्यो सामान केही पनि नेपाली हो। छाला जुत्ता नेपालमा बन्यो भनेर पुरा भिडी मण्डपभरि चाङ लागेको छ, काठमाडौँमा नारा लागेको छ होइन। तर गरे के त भनेदेखि त्यो केही पनि सामान यहाँ बनाएको छैन। टाँस्ने कुरा पनि चाइनाबाट ल्याएको, माथि पनि चाइनाबाट, इन्डियाबाट ल्याएको, टक्क टाँस्यो नेपालीको। त्यो टाँसिया बराबरको पैसा मात्रै नेपालमा पर्दछ, अरू सबै पैसा विदेश होइन। दलाल पुँजीवादले यसो गर्छ। त्यसमा भइदियो के त भने जनसङ्ख्या बढ्यो, उत्पादन बढ्यो होइन। उत्पादन गर्ने कारण त खोल्दै दलाल पुँजीवादले नखोलिसकेपछि के भयो त मान्छेहरू विदेश जानु पर्यो। बुझ्नुहुन्छ? नेपाली समाजको मुख्य दुःख के हो त भन्दाखेरि यहाँको सत्ताधारी वर्गको हो भने दलाल पुँजीपति वर्ग हो। र यो संसदीय पार्टीहरू को हुन् त भन्यो भने त्यो दलाल पुँजीपति वर्गका नोकरहरू, एजेन्टहरू हुने, जसको काम के हो त भने त्यो दलाल पुँजीपतिहरूको निम्ति सारा बन्दोबस्त मिलाइदिने, उनीहरूसँग नै कमिसन लिएर पार्टी चलाउने, उनीहरूसँग नै कमिसन लिएर आफ्नो व्यक्तिगत जीवन चलाउँछन्। र तपाईँहरू सोध्नुहोस् न, संसदवादी पार्टीहरूमा चढ्ने गाडी कहाँबाट? उनीहरूसँग उद्योग पनि छैन, उनीहरूसँग कुनै व्यापार पनि छैन, केही पनि छैन। उनीहरूकै राम्रो घर सबभन्दा राम्रा छन् होइन। मेरो नाममा छैन भन्छ, नाममा नभए के हो? यो होटल मेरो नाममा नदिनु न, तर मलाई जिन्दगीभरि प्रयोग गर्न दिनुहोस् त के हुन्छ? यो होटलको लालपुर्जा मेरो नाममा नदिनुहोस्, मलाई परेन, तर मैले जिन्दगीभरि मैले यो प्रयोग गर्न पाऊँ, के भयो? त्यस्तो फटाफट मेरो नाममा छैन कुनै घर, के अर्थ छ त्यसको? नाममा किन हुनु पर्यो? बस्नु भएको होइन। यिनीहरूले चढ्ने गाडी, यिनीहरूले चढ्ने घर, यिनीहरूले बस्ने घर, यिनीहरूको परिवारको नाता गोताको सारा जीवन व्यवस्थित र उनीहरूको पार्टी करोडौँ रुपियाँ खर्च गरेर चुनावमा लड्न सक्ने कहाँबाट हुन्छ? त्यही दलाल पुँजीपति वर्गले उनीहरूलाई दिन्छन्। किन दिन्छन् त भन्दाखेरि त्यो दलाल पुँजीपतिहरूको निम्ति चाहिने खालको व्यवस्था गर्नलाई उनीहरूले आफ्नो प्रतिनिधि खटाएका हुन्। बुझ्नुहुन्छ कुरा? है यो हाकाहाकी कुरा हो। यो यस्तो मञ्चमा भन्दैन नि, यस्तो मञ्च भन्न मिल्छ त? मिल्दैन नि। यस्तो मञ्च त हामी सिद्धान्तनिष्ठ त्यागी के भन्छन् उनीहरूले, तर बन्द कोठामा हुने त्यही बन्द कोठामा हुने चाहिँ ठुला ठुला व्यापार हो। हाकाहाकी माग्ने हो उनीहरूलाई, त्यो दलाल पुँजीपतिहरूलाई बोलाएर हामीलाई चुनावमा पैसा दिनु पर्यो होइन, यति करोड खर्च हुन्छ, तपाईँले कति हाल्नु? उसले पनि खुसी साथ भन्छ मेरो यति व्यापार कमजोर भएको छ, तर म यति चाहिँ म गर्छु। उसले बुझिहाल्छ, तर मेरो बरु निम्ति चुनिन खोजिहाल्छ, सहजै रूपमा होइन। त्यहीबाट आउने हो चुनावमा। अहिले चाहिँ संसदीय समितिमा पार्टीहरूले माग पनि गरेको छ नि निर्वाचन आयोगमा 15 करोड खर्च गर्न पाउनुपर्छ भनेर। केन्द्रीय चुनावमा उनीहरूले 15 करोड खर्च गर्न पाउनुपर्छ भनेर मागै गरे। त्यो माग किन गरेको भने गर्ने त उनीहरूले 15 करोडै गरेका छन्, त्यो देखाउनु मिलेको छैन क्या। हिसाब देखाउनु हैरान पर्यो। गरे होइन भने देखाउनु पर्ने हुन्छ, त्यो हिसाब मिलाउँदै त्यसलाई हैरान भयो किनले माग गरे। एउटै मान्छेले 10 करोड 15 करोड 2 करोड 1 करोड 50 लाख खर्च गर्ने कहाँबाट आउँछ? आउँदैन, पैसा आउनु ठाउँ छैन, कहाँबाट आउँछ? त्यही दलाल पुँजीपति वर्गले उनीहरूलाई पालेका सबै व्यवस्था उनीहरूले गरे। त्यसैले नेपालको वर्गीय समस्याको मुख्य कुरा, नेपाल गरिब हुनु र नेपालीहरू गरिब हुनुको मुख्य कारण के हो त भने यहाँ दलाल पुँजीपति वर्गले शासन गरेको छ। र दलाल पुँजीपति वर्ग नै नेपाली जनताको मुख्य दुश्मन। र यी संसदीय पार्टीहरू जो ठुला पार्टीहरू छन्, यी सबै नै विभिन्न दलाल पुँजीपति वर्गका समूह, विभिन्न समूहका प्रतिनिधि हुन्। यिनी कुनै जनताको प्रतिनिधि हुन्। तपाईँ सुन्नु न, कतिसम्म लाज लाग्छ? कृषिमा नबसिकन ग्रामीण जीवन नेपालमा चल्दैन। अहिले पनि 60% भन्दा बढी मान्छे कृषिमा आश्रित छ भन्नु पर्यो। वर्ष दिनको आम्दानीको कुरा गर्ने 30% आम्दानी त कृषिबाट हुन्छ अझै पनि नेपाल। त्यस्तो देशमा 2 वर्षसम्म रासायनिक मल ल्याए होइन त? चल्तीमा पैसा छ, संसारभरि मल कारखाना छ, मल छ, ल्याउन सक्दैन। किन नल्याएको थाहा छ? गम्भीर कुरा छ। अब अहिले आइसकेपछि के सम्झौता गर्यो?
भन्दाखेरि 5 वर्षसम्म भारतसँग मात्रै मल किन्ने भनेर सोच्नु, भारतसँग मात्रै किन्ने हो। नेपालको पैसा अन्त नदिने, अन्तर्राष्ट्रिय बजारमा खोजेर कम्पिटिसन नगर्ने हो होइन। भारतले तोकेका मूल्यमा हो 5 वर्षसम्म सिक्ने। के त्यसो गरे त भन्दाखेरि भारतीयहरूको चाहिँ दबदबा जो छ त्यसलाई कायम गर्नका निम्ति अभाव सृष्टि भयो। अनि त्यो मल 2 वर्ष किन नआएको फेरि अर्को कारण छ। प्रचण्ड जुन घरमा बस्छन् त्यो घरको चाहिँ त्यो घर जसको नाममा लाल पूर्जा छ होइन, जसको नाममा लाल पूर्जा छ, तिनी चाहिँ सडक बनाउने ठेकेदार छ, शारदा अधिकारी हो। सडक बनाउने कि पिच गर्ने यताउति सडक बनाउने ठेकेदार हो। अब मलको ठेक्का तिनले पायो, सडक बनाउने ठेकेदारले मल ल्याउने ठेक्का पायो होइन। अब त्यो पाउनका निम्ति त उसले त थुप्रै पैसा बुझाएको हुन्छ पार्टीहरूले। अब अनुभव छैन, गाडी सडक बनाएको पो अनुभव छ त, मल ल्याएको त अनुभव छैन नि। नभएपछि ऊ बुझाएको कमिसनभन्दा बढी नाफा खान जान्छ, उसले संसारभरि बोल्न थाल्यो। बुझाउँदै समय छ यो दलालको होइन कमिसनको भरमा चल्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्न गयो कि नेपाली समाजको एउटा सबभन्दा मुख्य समस्या हो दलाल पुँजीपति वर्गले शासन गर्नु। त्यसले उत्पादन पनि हुनै दिँदैन। अब उत्पादन हुनै नदिएपछि के हो, 80 लाख मान्छेहरू बाहिर गए, बाहिरबाट पैसा कमाएर त ल्यायो, आइएमएफबाट झिक्ने बित्तिकै जो पसलमा गयो नि त्यो पैसा फेरि फर्केर उतै गयो। ल्याएर के गर्ने, मोबाइल किन्न पर्यो, कपडा किन्न पर्यो, यहाँ केही पनि बनाएको थिएन, पैसा त फेरि फर्केर उतै जान्छ। देश कस्तो भयो त भन्दाखेरि चाहिँ वाल परेको लोटा जस्तो हो, जहाँबाट ल्याएर खनाए पनि फर्केर उतै जान्छ। अनि यो देश धनी हुन्छ त कहिले, कसरी धनी, कहिले पनि धनी, कहिले पनि यहाँको वर्गीय समस्या हो। त्यसैले जबसम्म यो दलाल पुँजीवादसँग लडेर यसलाई दलाल पुँजीपति वर्गलाई हराइँदैन त्यो बेलासम्म यो समाज कहिले पनि सुध्रिँदैन, असम्भव कुरा हो। अनि दलाल पुँजीवादले विकास कस्तो गर्छ, सम्मको विकास गर्छ। 18 तलाको भ्युटाहरू बनाउने भन्छ, पुलो बनाउने भन्दैन क्या, पुलो बनाउने एउटा कारखाना खोलाउनु भन्दैन क्या, त्यसले भ्युटाहरू बनाउनु हुन्छ। भ्युटाहरू किन बनाउनु हुन्छ भने भ्युटाहरू बनाउँदाखेरि दलाल पुँजीपतिको रिसाउँदैन। यहाँ उद्योग धन्दा चलायो भने दलाल पुँजीपति रिसाउँछ, उसले सामान ल्याएर बेचेर खानु पाउँदैन नि होइन। अब भ्युटाहरू बनाउँदा के छ, कतारमा कमाएर ल्याएको पैसा गरेर खर्च गर्ने हो। भ्युटाहरू भनेको खर्च गर्ने मात्रै विकास हो, आम्दानी गर्ने विकास होइन। दलाल पुँजीवादले यस्तो छ, खर्च गर्ने ठाउँहरू मात्रै बनाएर अनि त्यसलाई विकास भन्ने क्या, आम्दानी गर्ने ठाउँहरू बनाउँदैन। त्यस कारणले गर्दाखेरि दलाल पुँजीवादी व्यवस्था हो यो संसदीय व्यवस्था। कस्तो व्यवस्था हो त भने दलाल पुँजीवादी व्यवस्था हो, र दलाल पुँजीपतिहरूले शासन गरेको व्यवस्था हो, जसले सामान उत्पादन गर्न दिँदैन। सामान उत्पादन गर्नु मान्छेहरू जनसङ्ख्या बढेपछि मान्छे बाहिर जानै पर्यो, त्यहाँबाट ल्याएर कमाएर ल्यायो, त्यो पैसा पनि यहाँ बच्दैन, फर्केर त्यही जान्छ, समाज कङ्गालका कङ्गाल। अब यही दलाल पुँजीवादलाई विकास गरेर समाजवाद ल्याउने भन्छ नि यिनीहरू क्या। अब आउँछ समाजवाद, कसरी आउँछ यो हुने कुरा हो। अनि यही व्यवस्था अन्तर्गत चाहिँ फलानुको सट्टा फलानुले चुनाव जित्यो भने समाजवाद आउँछ। यहाँ संसदीय व्यवस्थाका फरक फरक पार्टी भने त फरक फरक दलाल पुँजीपति वर्ग गुटहरू हुन्छ त, एउटै त हो वर्ग त, एउटै वर्गका मान्छेहरू फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था अन्तर्गत चाहिँ न समाजवाद आउँछ, न नेपाली समाजको गरिबीको अन्त्य हुन्छ, न नेपालका श्रमिकहरूको समस्या आउँछ। अब धेरै मान्छेलाई के परेछ, कतिपय मान्छे अब चुनावको माहौल पनि आउनु थाल्यो होइन, स्थानीय चुनावको पछि केन्द्र पनि आउँछ। चुनावमा चाहिँ पहिला गलत गरेको पार्टीलाई हराएर अर्कोलाई जिताउनु पायो। केही मान्छे भन्छ न हाम्रो होइन राम्रो मान्छे जिताउ होइन, तेल तताउ होइन,
राँगाको मासुको सट्टा तपाईँको कालाको चोक्टा हाल्नु भनेको छ क्या। तातेको तेलमा जी हाल्यो नि त त्यही पाक्ने होइन। हाम्रा होइन राम्रा जतिसुकै राम्रो मान्छे हाल्नु त्यो हुन्छ के त्यो बिग्रिन्छ। तातेको तेलमा तपाईँ जेसुकै हाल्नु न तारिने त हो त्यो होइन। अनि कसरी हुन्छ अनि कतिपय साथीहरूले भन्नुहुन्छ मतलब यो पार्टीमा लाग्नु पर्ने काम गरौँ भन्दाखेरि चुनाव पछि सोचौँ ल भन्छ क्या। अनि मैले भन्दै गरेको छु आफ्नो परिवारको बच्चा पढाउन समस्या भएर उपचार गर्न समस्या भएर पुरानो घर किन लाग्यो नयाँ कसरी बनाउने भन्ने चिन्ताले 80 लाख श्रमिकहरू विदेश जानुपर्ने अवस्था छ। पल्सर चढेर हिँडेको मान्छे चाहिँ बेलुका किस्ता कसरी तिर्ने भनेर घरमा झगडा गर्छ, तनावमा छ। अनि यो व्यवस्थाको चुनाव कस्तो छ भने तपाईँले 1 करोड रुपियाँ लिएर निस्किनु भएन भने तपाईँलाई वडा अध्यक्षको टिकट पनि तपाईँ पार्टी दिँदैन, दिन्छ पार्टीले दिँदैन, जनताले त पछि कुरा। कुनै दुर्गम खालको गाउँ रहेछ भने 10-20 लाखले पुग्ने होला, नत्र भने विद्यालय सञ्चालन समितिको अध्यक्ष उठ्न 50 लाख खर्च गर्ने भइसकेको ए होइन कुरा। अनि त्यो आफ्नो बच्चा पढाउन नसकेर विदेश गएर बाँच्नु पर्ने त्यो श्रमिक जनताले कहिले चुनाव जित्छ र? अनि यो व्यवस्थाको मालिक भन्छ गफ दिने यहाँ खटाहरू गफ पछि लाएर हुन्छ। हामी यिनीसँग त पैसा छ लुटेर ल्याएको, यिनीहरूले चुनाव लड्छ, हामी कसरी चुनाव? हाम्रो वर्ग कसरी चुनाव लड्ने? खानै छैन। सत्य त यही हो नि, जतिसुकै गफ गरे होइन। त्यस कारणले गर्दाखेरि यो व्यवस्था अन्तर्गत श्रमिक वर्गको मान्छेले यो व्यवस्था भित्रबाट आफ्नो मुक्ति खोज्ने भनेको हावादारी असम्भव, हुँदैन उनी कुरा गर्नुहुन्छ। कसरी गर्नु? प्रत्येक चुनाव आउँछ, चुनाव आइसकेपछि चुनावभन्दा अगाडि एकचोटि भाउ बढ्छ, चुनाव सकिएपछि एकचोटि भाउ। अब हेर्नु होला भाउ सबै बढ्छ। किन बढ्छ त भने चुनाव लड्नका निम्ति पैसा माग्न साउजी कहाँ जान्छ मान्छे, त्यो साउजीले जति चन्दा दिन्छ त्यसको दोबर थियो उसले भाउ बढाउँछ। कसले विरोध गर्छ? मुख्य पार्टीले सबैले चन्दा लगाएर आउँछ र विरोध गर्न आउँछ, हुनै सक्दैन। अनि चुनाव सकिएपछि फेरि बढाउँछ, किनकि उसैले चन्दा लिएको मान्छे जिति आउँछ, त्यसले केही गडबड गर्नेवाला छ गर्नेवाला छ। दुईपल्ट कति बेला लाग्छ कि म जनतामा असाध्यै प्रिय छु, म गरिब भए पनि प्रिय छु, राजनीतिक इतिहास मेरो लामो छ, मलाई त जनताले चुनिहाल्छ। ठिक छ, तपाईँ उठेर हेर्नु, उठेर हेर्नु न, एकचोटि हारेर हेर्नु न, के भेट्यो त? 5 वर्षपछि भेटौँ त, चुनाव हारिसके भेटौँ, जित्नु भने जित्नुहोस्, 5 वर्ष गरेर देखाउनुहोस्, 5 वर्षपछि भेटौँ, के फरक? किन तपाईँको जिन्दगीमा जब 5वटा चुनाव आउने हो त्यसपछि तपाईँ बुढो भइहाल्नुहोस्, कसैले गर्दैन। नेपालमा 25 वर्ष नपुगिकन चुनावको निम्ति खासै लायक मान्दैनन् मान्छेले। 25 वर्षदेखि चुनाव लड्ने हो भने 50 वर्षसम्म 5वटा चुनाव, 50 वर्ष त उहाँलाई बल्ल नै गर्नेवाला छ, धेरै गर्नेवाला छ, थोरै मान्छेले मात्रै हो। 5 चुनाव बराबरको जिन्दगी हो त हाम्रो मोटामोटी होइन, 5 चुनाव बराबरको ताजा तरोज जिन्दगी भनेको 5 चुनाव बराबर। अब त्यही 5 चुनावमा जिन्दगी सिद्धाउन चाहनुहुन्छ भने सिद्धाउनुहोस्। मलाई चाहिँ के भन्नु, मैले ती साथीहरूलाई हुन्छ के त भने तपाईँले जित्नुभयो भने गर्नुहुन्छ के भने त्यहाँ अहिले सोध्नु न जितेका साथीहरूलाई, जो फटा छ उसले कमाएको छ। तपाईँ कमाउनका निम्ति राजनीति गर्नुहुन्छ नि, तपाईँ बेइमान, जनतालाई लुटेर, जनताको सम्पत्ति लुटेर तपाईँले चाहिँ कमाउनको निम्ति राजनीति गर्नुहुन्छ नि, तपाईँ बेइमान हो। तपाईँ इतिहासको निम्ति के काम लागि गर्नु? पञ्चले लुटेको थियो, अरूले लुटेको। तपाईँ राम्रो गर्न खोजेका मान्छे छ भने गरेन, कसरी गर्नु? व्यवस्था नै त्यसरी डिजाइन गरे। झन् उत्पीडितहरूको त कुरै छ, उत्पीडितहरूको त बिजोग छ। देखाउनको निम्ति लगाएर टिका लगाइदिएको, कतै लगाएर महिला बुढा खरिसी बनाइदिएको, दलितहरूलाई के गर्नु? भात पकाउनु पर्ने बेलामा चाहिँ बैठेर राखिदिन्छ है, अनि धेरै खर्च थाप्न 200 रुपियाँ लिन आऊ भन्छ। हैरान परेशान लाग्छ। किनकि यो पुँजीवाद भने किन भन्दाखेरि पुँजीको वर्चस्व हुने भयो भने पुँजीवाद, पैसाको हुकुम चल्ने भएको हुनाले यो व्यवस्थालाई पुँजीवाद। पैसा जोसँग छ त्यसको व्यवस्था हो।
त्यस कारणले गर्दा तपाईँ एकदम समाजमा हामीलाई चिनेका मानेका एकदम 10-20 वर्ष योगदान गरेको हामीलाई लाग्छ भने पनि अन्तिममा चुनाव लड्ने बेला पैसा माग्न जानु पर्यो। कसैलाई आफ्नो पैसा छैन, लाख लाखका कुरा छन्, यहाँ 1000-500 का कुरा त छैन, जानु पर्यो त साउजी कहाँ। तपाईँ चर्चित मान्छे हो, यसले जित्ने खालको छ भने उसले पैसा दिनेवाला, तर उसले सजिलै कसरी दिनेवाला छ त यो जित्यो भने मैले यो कुरा पट्याउँछु भन्ने कुरो कहिले लिस्ट बनाउँछु। त्यही भएर त नदी चाहिँ 1 मिटर खन्ने भनेको 10 मिटर खन्दाखेरि ठुलो लाएर बस्छ नि नेता, किन बस्छ त ल्याछ भित्रबाट थाहा छैन मान्छेलाई, नदी सिधै थियो बालुवा खनेर, थाहा छैन सबैलाई। पहिला भाषण गर्ने बेला त गरेको थियो नि त्यसले, तर उसले बोल्दैछ किन सक्दैन, पैसा ल्याएको नदीकन चुनाव लड्न सक्दैन। त्यस कारणले जब तपाईँ साउजीसँग लिएर चुनाव लड्नुहुन्छ, तपाईँ साउजीप्रति वफादार हुनुहुन्छ नि, सिधै छ नि नेपाली समाजले भनिन्छ र नुनको सो भनिन्छ रहेछ त, हुनु पनि पर्यो। तपाईँ जनताको निम्ति कसरी गर्नुहुन्छ? त्यस कारण यो चुनाव प्रणाली चाहिँ यस्तो चुनाव प्रणाली हो जहाँ श्रमिक वर्गलाई चाहिँ सधैँभरि पाखा लगाइन्छ, पुँजीपति वर्गलाई सधैँभरि राज गर्छ, यस्तो हो यो चुनाव। यो व्यवस्था मैले किन भन्नु पर्यो भने यो दलाल पुँजीपति वर्गको सेवा गर्न बनाइएको व्यवस्था हो। यो व्यवस्थाभित्रबाट चुनाव लडेर वा यो व्यवस्थाभित्रको असल मान्छे बनेर होइन यो व्यवस्थाबाट चाहिँ समाजवाद ल्याउँछु भन्ने कुरा बेकारको सपना हो, उल्लु बनाउने कुरा हो होइन। मान्छेको दिमागमा चाहिँ खराब चिज भरेर सिँगे पुस्ता सिद्धाइदिने कुरा। त्यस कारणले हाम्रो कुरा के हो त, यो व्यवस्थाभित्रबाट हुँदैन भनेर यो पार्टी बनाउनु हुँदैन। यो व्यवस्थाको अङ्ग बनेर नेपालमा परिवर्तन हुँदैन। अब उल्लु कुरा जनतालाई भन्नु, जनतालाई उल्लु बनाउने हामी आजको युगमा पनि सत्य नबोल्ने, भर्खर नयाँ जिन्दगी खोजेर आफ्नो पुरा वैश्विक आएको युवालाई यही उल्लु सिकाउने, यही व्यवस्था अन्तर्गत तिम्रो मुक्ति हुन्छ भनेर सिकाउने, यही व्यवस्थाले 80 लाख मान्छे चाहिँ विदेशमा गएर बात बस्ने बनाइसक्यो, यही व्यवस्थाले हुन्छ भन्ने होइन। त्यस कारणले यो व्यवस्थाभित्रबाट क्रान्ति हुँदैन, परिवर्तन हुँदैन। यो व्यवस्था कुनै पनि हालतमा खत्काउनुपर्छ, त्यसको निम्ति लड्नु बाहेक कुनै विकल्प छैन। यो पार्टी कुनै संसदीय एक थान पार्टी बनाउने अनि आफ्ना वरपरका साथीहरू जम्मा गर्ने अनि ठुलो पार्टीको लगेर एउटा पुच्छर झुन्डाइदिने अनि एउटा सांसद ल्याउने अनि मन्त्री टप्काउने होइन अनि जहाँबाट के गरेर भ्रम दिने, यस्तो चाहिँ घटिया उद्देश्यको निम्ति बनेको पार्टी हो। त्यो हामी नै चाहिएन नि। त्यस कारण त्यो त विशेन्द्र पासवानहरू छन् होइन, त्यसका निम्ति चाहिँ प्रचण्डहरू नै छँदैछन्, त्यसका निम्ति केटी ओलीसँग झुन्डाएको होइन त, झुन्डाएको होइन त, झुन्डाकै हो होइन। यिनीहरू बाबुराम भट्टराईहरू कोसिस गरिराखेका छन् होइन, कसरी हुन्छ भनेर, जसरी हुन्छ खाने, जसरी हुन्छ सत्तामा पुग्ने भन्ने कुरा। त्यो गर्नका निम्ति यस्तै काम गर्ने हो भने हामीले किन बनाउनु, हामीले नयाँ पार्टी किन बनाउनु पर्यो? यस्तो दुःख कष्ट गरेर कम गाह्रो छ। प्रत्येक साथीको खल्तीबाट केही पैसा जान्छ, समय जान्छ, परिवारको समय जान्छ, राति राम्रोसँग सुत्न पाइँदैन इत्यादि छ। पार्टी त गाह्रै कुरा हो नि, किन बनाउनु? त्यो नभन्नु। यो पार्टी फाइटिङ मेसिन बनाउने, लडाकु मेसिन बनाउने, यो व्यवस्थासँग लड्ने मेसिन बनाउने, अनि मात्रै यो दलाल पुँजीवादसँग लड्छ। अरू के उपाय छैन। कतिपय साथीहरू हुन्छ नि, अब चाहिँ एकचोटि चुनाव लड्न दिनु न, ठिक छ हारेर आउनुहोस् भनेको। र अरू साथीलाई मैले के भनेको छु भने तपाईँ एकचोटि चुनाव, तपाईँलाई चुनावबाटै हुन्छ भन्ने लागेको छ भने पनि तपाईँ एकचोटि चुनाव हारे भनेर ठान्नुहोस्। एकचोटि चुनाव हारे भनेर 5 वर्ष हामीलाई समय, 5 वर्षभित्र पनि यो पार्टीले एउटा भरपर्दो रिजल्ट क्रान्तिको निम्ति, जनताको निम्ति एउटा नवीन खालको परिवर्तनको एउटा रिजल्ट लिएर आउँदैन भने तपाईँ त के भन्नु? यही पार्टीमा बसिरहनुहोस् भन्छ र छैन। तपाईँ एकचोटि चुनाव हार्यो भनेर ठान्नुहोस् भनेको, मलाई एकदम यही व्यवस्थाभित्र नै एकदम लागेको छ भनेदेखि पनि होइन, एउटा चुनाव हार्यो भनेर ठान्नु नि त। एउटा चुनाव हार्यो भने ठान्नुहोस्, यो पार्टीको निम्ति सँगै मिलेर चाहिँ 4 वर्ष काम गरौँ,
4 वर्षमा पनि तपाईले हामीले चाहिँ देशमा चाहिँ एउटा पत्यारिलो स्थिति बनाउन सकेनौँ भनेदेखि तपाईँ जानुस् मात्रै होइन, म त पार्टी विघटन गरिदिनुपर्छ भन्छु। मेरो कुरा, मेरो आफ्नो व्यक्तिगत कुरा है यो चाहिँ होइन। पार्टीका सदस्यहरूले के भन्छ त्यो अर्को कुरा हो होइन, के निर्णय हुन्छ त्यो लागू गर्ने कुरा। तर मेरो व्यक्तिगत कुरा गर्नुहोस् भने एउटा सम्मेलन, एउटा महाधिवेशन भएर देशमा यसरी क्रान्ति गर्ने भनेर निर्णय गरिसकेपछि 4 वर्ष 5 वर्ष काम गर्दाखेरि पनि एउटा रिजल्ट आउँदैन भने त्यो पार्टी किन राख्ने? के मानिसहरूको जिन्दगी इन्गेज गर्न राख्ने यो पार्टी? के सार्वजनिकको निम्ति बिहे गरेको होइन नि? पार्टी त क्रान्तिको निम्ति हो नि, परिवर्तनको निम्ति हो नि। यसले 3-4 यसले निश्चित अवधिको त एउटा परिणाम दिनुपर्छ नि। मोहन विक्रमको जस्तो पार्टी चलाउने 88 वर्ष भइसक्यो, कैयौँ पुस्ताको चाहिँ वयस सिधाइदिइसक्यो, आफै अध्यक्ष बनिरहेको छ, हुने खाँदो केही पनि छैन। के गरे त्यस्तो पार्टी चलाउँछ? त्यस्तो पार्टी चलाउँछ। मैले कतिपय साथीले के भने चुनाव एकचोटि हारेर खानु, एकचोटि हार्नु, 4 वर्षसँगै काम गर्नु, त्यसपछि पनि तपाईँलाई चित्त बुझेर भने जे मन लाग्दो गर्नु। त्यो हुन्छ नि, हुन्न? किन हुन्छ? नयाँ प्रयोगमा जाने हो भने हुन्छ। पहिलो कुरा मैले भने कि पहिलो समस्या नेपालको दलाल पुँजीवादको समस्या हो। यो दलाल पुँजीवादी व्यवस्थाभित्रबाट परिवर्तन अब सम्भव छैन। योसँग लड्ने फाइटिङ मेसिन बनाउने हो, फाइटिङ मेसिन बनाउने, लडाकु मेसिन बनाउने हो पार्टीलाई। लडाकु मेसिन बनाउने हो भने पत्याइएका मान्छे मात्रै पार्टीमा आउनुपर्छ भन्ने छैन। इख भएको मान्छे आउनु पर्यो, मनभित्र लड्ने आगो जिउँदो भएको मान्छे। त्यागे जिउ त छ, 20 वर्षको इतिहास पनि छ, तर ढाँटेर लुटेर खानु बाहेक केही जाने थिएन। त्यस्तो मान्छे आर्मी आउने कामै छैन। लड्ने चाहना भएको, आफ्नो भविष्य खोज्ने चाहना भएको त्यो मान्छे हो। पहिलो समस्याको बारेमा यो कुरा। अब योसँग कसरी लड्ने म एकछिनपछि कुरा। हाम्रो लड्ने तरिका फरक हुन्छ भने मात्रै यो पार्टी चाहिन्छ होइन। पुरानै तरिकाले चाहिँ नि लड्छु भन्यो भने चाहिँ अब लडाइँ हुनेवाला छैन। कसरी नयाँ तरिकाले हामी लड्छौँ त्यो बारेमा चाहिँ हामी फेरि छलफल गर्छौँ। अब दोस्रो समस्या, म यसको बारेमा यो पहिलो च्याप्टरको म लास्टमा दिन माग्छु। दोस्रो समस्या चाहिँ के हो त नेपालको भने दोस्रो समस्या चाहिँ जात व्यवस्था हो। जात व्यवस्था फेरि परम्परागत रूपमा बुझ्न आउँदाखेरि चाहिँ जातिपाती भन्थ्यौ नि, जातपात भन्थ्यौ नि, त्यो वास्तवमा जात व्यवस्था हो। व्यवस्था भनेको के हो त भन्दाखेरि चाहिँ एउटा सामाजिक व्यवस्थाको मुख्यतः 3टा अङ्ग हुन्छ। सबभन्दा पहिलो अङ्ग हुन्छ अर्थतन्त्र। अर्थतन्त्र भने के भने कसरी कमाउने, कसरी खर्च गर्ने, त्यति हो। एकदम ठुल्ठुलो विद्वानले चाहिँ ठुल्ठुलो कुरा गरिदिन्छ। अर्थतन्त्र भने त्यो केही होइन। अर्थतन्त्र भनेको सरल ढङ्गले बुझ्नलाई बाँच्नका निम्ति कसरी उत्पादन गर्ने, कसरी खर्च गर्ने, यही कुरा हो अर्थतन्त्र होइन। भनेपछि कुनै पनि सामाजिक व्यवस्थाको पहिलो कुरा हुन्छ अर्थतन्त्र। त्यो अर्थतन्त्र भनेको जग हो, एकदम जग, एकदम बुझ्नलाई समाजको जग के हो भन्यो भने अर्थतन्त्र। मायामा टिका छ संसार भन्छ नि, त्यो बेकार हो। अर्थतन्त्रमा टिका हुन्छ संसार। त्यसमाथि कहिले माया पनि हुन्छ, घृणा पनि हुन्छ, द्वेष पनि हुन्छ, सबै हुन्छ, तर तल हुन्छ अर्थतन्त्र, जग। समाजको भौतिक तत्त्व भनेको अर्थतन्त्र। जुन घरमा चाहिँ पर्याप्त पैसा छ त्यो घरमा मुस्कान बढ्यो होइन। जुन घरमा अभाव छ त्यहाँ रिस बढ्यो। हुनैपर्छ, उपाय छैन के। अरू के जति फलको 7 फलको भन्नुहोस्, 107 फलको माग्नु केही मतलब। मुख्य कुरा त्यहाँ सम्पत्तिको छ, मुख्य कुरा यही हो। त्यसमा अर्थतन्त्र समाजको जग हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जात व्यवस्थाको, कुनै पनि व्यवस्थाको 3टा कुरा हुन्छ। पहिलो जग हुन्छ अर्थतन्त्र, दोस्रो हुन्छ राजनीति। राजनीति भनेको निर्णय गर्ने अधिकार हुने, एकदम बुझ्न त निर्णय गर्ने अधिकारलाई हामी राजनीति भन्छौँ, सोच्नु बुझ्न। तेस्रो हुन्छ संस्कृति। संस्कृति भनेको मान्छेले सोच्ने तरिका, मान्छेले सोच्ने तरिकालाई हामी संस्कृति भन्छौँ। जात व्यवस्थाको पनि यो 3टै चिज हुन्छ। यो कुनै छुवाछुत भेदभाव यसो पानी चल्ने नचल्ने मात्रै होइन। यो जात व्यवस्था भनेको एउटा सिस्टम हो, यो प्रणाली हो, यो सँगै सामाजिक व्यवस्था हो। यसले के गर्छ त भने कथित
तल्लो जातमा पर्दै जति जान्छ मान्छे त्यति आर्थिक क्षेत्रमा पहुँच घट्दै जान्छ। नियम हो त्यो हैन। अनि कथित माथिल्लो जातमा जन्मियो भने मान्छे उसको आर्थिक पहुँचमा चाहिँ स्वत पहुँच बढ्दै यसको यो प्रणाली हो। जात व्यवस्था प्रणाली नै हो यो। कुनै छुवाछुत भेदभाव मात्रै होइन। अर्थतन्त्र हो नि त जग त मुख्य त। त्यो अर्थतन्त्रको जग नै कस्तो हुन्छ त जात व्यवस्था भएको समाजमा भने कथित माथिल्लो जातमा पर्दै गयो भने त्यो मान्छे क्रमिक रूपमा बिस्तारै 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 आर्थिक क्षेत्रको पहुँचमा अगाडि बढ्दै जान्छ। कथित तल्लो जातको भएको मान्छे बढ्दै जान्छ। सबभन्दा पिँधको जात छ भनेदेखि त्यसको आर्थिक रूपमा तन्नो हुन्छ हैन। अर्थतन्त्र हुन्छ जात व्यवस्था। अर्को जात व्यवस्था के हुन्छ? राजनीति हुन्छ कि अब एकैचोटि दुईजना मान्छे चाहिँ पार्टीमा लाग्छ हैन। यो जातको त कुरा होइन, जातिवादी कुरा होइन। कुनै जातलाई ठोक्ने चुच्चो नाक काट्ने खालको कुरा होइन। यो मार्क्सवादी व्याख्या गर्दैछु। समाज जस्तो छ त्यस्तो चिन्नु पर्यो नि त। हावाको कुरा गरेर हुन्छ? समाज जे छ त्यही हो कुरा भने न क्रान्ति हुन्छ। नवा नवा कुरा गरिदिने अनि क्रान्ति गरिदिने हुँदैन। अब कस्तो हुन्छ भने एउटा मान्छे एउटा पण्डितको छोरा हुन्छ, उपाध्याय ब्राह्मण वा जैसी ब्राह्मण कसैको छोरा हुन्छ, एउटा दमाईको छोरा हुन्छ वा चाहिँ कोही। अब के हुन्छ दुईजना एकैचोटि पार्टी सदस्य लिन्छ एउटा पार्टी। अनि दुवैजना के गर्छन्? क्रान्ति गर्नका निम्ति भनेर उनीहरू संगठन बनाउने। पण्डितको छोरालाई जसले देखे पनि नमस्कार गर्छ हैन। आँगनमा आयो भने पिँढीमा आउनुहोस् भन्छ, दुध मही ल्याएर दिन्छ। रातै बस्नु पर्यो भने उनीहरू राम्रै खाट दिन्छ, कुनै बाहिर बस्नु पर्यो भने चाहिँ। त्यही दिन पार्टी जोइन गरेर दमाईको छोरा पनि पार्टी बनाउन जान्छ। ऊ आँगनमा छिर्न त पाउँछ, पिँढीमा बस्नु पाउँदैन। कसैले नमस्कार गर्दैन, कसैले विश्वास गर्दैन हैन। रात बस्नु पर्यो भने कहाँ भने थाहा छ, सँगै जोइन गरे। अनि हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो। अनि त्यहाँबाट त्यो कुरेतको छोरा चाहिँ महासचिव हुने बेला त्यो जिल्ला समितिमा पढाएर आउँछ क्या है। त्यो यो माधव नेपालको पार्टीको छ क्या गणेश देउल्याल भन्ने, गणेश देउल्याल विश्वकर्मा। अनि तिनी र योगेश भट्टराई चाहिँ एउटै कमिटीमा थिए कि पहिला, एउटै कमिटीमा। उनी जिल्ला कमिटीमा रहेछन्, सचिव भइसकेको छ कि पार्टी। त्यो कुनै व्यक्तिको दोष होइन, एउटा बुझ्नुपर्ने कुरा। यहाँ एउटा व्यक्ति बाहुनको दोष होइन, व्यक्ति छेत्रीको दोष होइन, व्यक्ति दमाई व्यक्तिको दोष होइन, सिस्टमको कुरा हो, प्रणालीको कुरा हो हैन। प्रणाली कुरा हो। एउटा दाइले आफ्नो बहिनीलाई असाध्य माया गर्छ, व्यक्तिगत कुरा गर्ने माया गरेर भनेको उसले साँझ चाँडै आइज है घर। तर साँझै चाँडै आइज है भनेर उसले आदेश गर्दाखेरि महिलाको स्वतन्त्रता हनन भइरहेछ भने त्यो दाइलाई थाहा। त्यसै गरी बहिनीले भन्न पाउँछ दाइलाई तिमी बेलुका यति बजी आइस न भन्न पाउँदैन नि, दाइले मात्रै भन्छ। दाइले माया गरेर भने हो, घृणा गरेर भने होइन। तर त्यो माया नै गलत हो हैन। त्यो मायामै दोष छ, त्यो मायामै गडबडी छ भने चाहिँ व्यक्तिगत बाहुनको दोषको कुरा हो, व्यक्तिगत छेत्रीको दोषको कुरा हो, व्यक्तिगत दलितको दोषको कुरा होइन। जात व्यवस्थाको सङ्गठन सामाजिक सङ्गठन नै यसरी बनेको छ कि त्यसभित्र छिर्ने बित्तिकै हैन कथित उच्च जातमा पर्ने मान्छे स्वत राजनीतिक निर्णय गर्ने ठाउँ पुगिसकेका हुन्छ, चाहिँ तल गर्दै गइरहेको। यो जात व्यवस्थामा आधारित समाज। त्यसमा अहिले आजको नेपालका पार्टी आफै तनावमा छन्। अहिले त्यहाँभित्र सोधे अलिक बौद्धिक खालका मान्छेले के भएको यो हेर्दै गयो राम्रो गर्ने भन्दै गयो। सिङ्गै केन्द्रीय समिति बनाउँदा त सर्लक्कै एक जातको मान्छे निर्णायक ठाउँमा पुग्छ, खर्लक्कै महिला पनि बढाइदिन्छ, दलित पनि बढाइदिन्छ। समस्या बाहुन आयो भनेर होइन नि, समस्या बाहुनबाट मात्रै आउने भयो भनेर त्यो त गडबड हो नि। पुरुषले प्रगति गर्यो भनेर महिला रिस उठायो नि, पुरुषले मात्रै गर्ने भयो भनेर महिला रिस उठायो। पुरुषले प्रगति गर्यो भनेर महिला रिस उठायो त महिलालाई होइन नि, पुरुषले मात्रै गर्यो भनेर चाहिँ महिलालाई रिस उठायो। किन महिलाको प्रगति त रोकियो। त्यसकारण यो जात व्यवस्था नेपाली समाजमा जुन नहुने छ यसले नै नेपालमा वर्ग निर्माण,
नेपालमा धनी गरिब निर्माण गर्नलाई मुख्य भूमिका केले खेल्यो त भन्दाखेरि जात व्यवस्था। जात व्यवस्था कुनै सामान्य छुवाछुतको मात्रै विषय हो, गम्भीर विषय। र जात व्यवस्थाको सबभन्दा माथि परेको शोषक वर्गलाई अथवा शोषक समुदायलाई वा माथि परेको समुदायलाई सबभन्दा फटा बनाइन्छ। जात व्यवस्था कसरी फटा बनाउँछ त भन्दाखेरि चाहिँ सबभन्दा ज्ञानी मान्छेले सबभन्दा काम गर्न पाउँदैन। जात व्यवस्था भएको समाजमा सबभन्दा ज्ञानी मान्छे जो छ त्यसले काम गर्न मिल्छ। त्यसकारण दक्षिणी एसियामा भौतिक विज्ञानको केही विकास भयो त? कुनै मेसिन बन्यो दक्षिणी एसियामा? कुनै मेसिन बन्यो? ज्योतिष शास्त्र बन्यो, आयुर्वेद बन्यो, तर भौतिक विज्ञानमा मेकानिकल विज्ञानमा केही पनि बनेन नि। यहाँ युरोपियनहरूले बनाएको मात्रै ल्याएको यहाँ कुनै भौतिक विज्ञान प्रगति भएन। किन भएन त भन्दाखेरि स्कुल कलेज पढ्न पाउने मान्छेहरूले परम्परागत काम नगर्ने, परम्परागतदेखि विज्ञान प्रविधिमा काम गर्नेहरूले पढ्न नपाउने। अब कसरी विकास हुँदैन? कुनै पनि वैज्ञानिक प्रयोग भनेको त परम्परागत ज्ञान र नयाँ प्रयोगबाट हुने हो। नयाँ प्रयोग गर्न परम्परादेखि काम गर्ने आउने मान्छेले पढ्नै नपाउने, पढ्न पाउने मान्छेले त्यो काम गर्नै नपाउने। अब हुन्थ्यो त प्रगति। त्यसैले जात व्यवस्थाको समस्या केवल दलितको समस्या, कुनै जनजातिको समस्या भने यो सिङ्गो समाजको प्रगति नहुने समस्या। अब त्यसको सबभन्दा पिरमा परेको दलितको सिद्धिहाल्यो, सिद्धिरहाल्यो। त्यस कारणले हामीले के भनेको भने नेपाली समाजमा चाहिँ नेपाली समाजको वर्ग सङ्घर्ष चलाउँदाखेरि चाहिँ जात व्यवस्था विरोधी वर्ग सङ्घर्ष सँगसँगै हुन्छ। एकचोटि वर्ग सङ्घर्ष गरेर समाजवाद ल्याइदिउँला अनि त्यसपछि चाहिँ जातसात मेटाइदिउँला भनेर उनीहरूले भन्छ भने त्यो हावा हुँदैन। किन हुँदैन त भने वर्ग निर्माणको काम पनि जात व्यवस्थाले गरेका छ, अनि त्यही जात व्यवस्थाले वर्ग बिचको जो फासला छ त्यसलाई टिकाउने काम पनि गर्छ। त्यस कारणले वर्ग मेटाउने हो भने नेपाल होइन, वर्ग मेटाउने हो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने जात व्यवस्था विरोधी सङ्घर्ष पनि सँगसँगै। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मुख्य काम हो जात व्यवस्था विरोधी सङ्घर्ष। दोस्रो समस्या नेपाल। अब यो जात व्यवस्था विरोधी सङ्घर्षमा चाहिँ हामीले अहिले के भनेको भने दक्षिण एसियाको हकमा चाहिँ दलित पनि क्रान्तिको आधारभूत समुदाय। पहिला पहिला कम्युनिस्टहरूले चाहिँ मजदुर र किसानलाई आधारभूत समुदाय भन्थे, त्यति मात्रै भन्थे भने अब हामीले के थप्यौँ त अहिले भने त्यसो होइन। एउटा मजदुरमाथि बरु अपमान हुँदैन, ज्यादा कम दिने कुरा मात्रै हुन्छ। तर दलित भनेको त अपमानित समेत छ, मजदुर त यसै हुँदै हो, त्यसमाथि अपमानित पनि छ भनेदेखि यो कसरी आधारभूत शक्ति हुँदैन? त्यसकारण दलित पनि दक्षिण एसियाको हकमा चाहिँ क्रान्तिको आधारभूत शक्ति, आधारभूत समुदाय हो। त्यस कारणले सुन्नुहोस् है, त्यस कारण हामीले के भन्यौँ त भने हिजो चाहिँ हामी भन्थ्यौँ दलितलाई पनि क्रान्तिमा ल्याउनुपर्छ भन्थ्यौँ। अब हामीले त्यसो भनेर पुग्दैन भनेर हामीले के भन्यौँ त भने दलितलाई क्रान्तिमा ल्याउनुपर्छ भनेदेखि दलित क्रान्तिमा आएन र ऊ पनि नेतृत्व टिमभित्र भएन भने क्रान्ति हुँदैन। के हुनुपर्छ? अब दलितलाई पनि क्रान्तिमा ल्याउनुपर्छ होइन कि दलित क्रान्तिमा आएन र ऊ पनि नेतृत्व गर्ने ठाउँमा भएन, नेतृत्व टिममा भएन भने चाहिँ क्रान्ति नै हुँदैन। दक्षिण एसिया भए पनि त्यो क्रान्ति भएको होइन, देखियो नि त होइन। 7 सालको परिवर्तन देखियो, 46को परिवर्तन देखियो, जनयुद्ध देखियो, सबै देखियो। आखिर त जात जस्ता तस्तै छ त, वर्ग निर्माण त त्यसैले गरिराखेको छ त होइन। युरोप को जान्छ ठ्याक्कै थाहा छ, इन्डिया चौकीदारमा हुनु को जान्छ ठ्याक्कै थाहा छ, कतार को जान्छ ठ्याक्कै थाहा छ, जापान को जान्छ ठ्याक्कै थाहा छ। जति परिवर्तन भयो भने वर्गमा अन्तर त केही पनि आइराखेको छैन होइन। कतार गएर मलेसिया गएर चाहिँ 3 लाख पैसा लिएर आएर गुल्मीमा जग्गा किनेको विश्वको त आइसकेको कुटलमा घर बुझ्नु पनि कुरा बडा चाहिँ मलेसियाबाट ल्यायो भनेर चाहिँ किनेको त्यो दलितले गुल्मीमा त्यही विश्वको उता त इस्ट थियो नि त पहिलादेखि चाहिँ भनेर किनेको त त्यो विश्व त पैसा लिएर आतिर बुटलमा त घर बनाइ सिकाएको छ। अब त्यो बुटल आइपुग्दाखेरि काठमा पुग्छ
अनि भनिदिन्छ तथ्याङ्क भन्दाखेरि प्रगति भएको होइन त गुल्मीबाट बुटो लाइस् नि भनिदिन्छ विद्वानले अर्को चाहिँ काठमाडौँ पुसियामा भन्दैन होइन। त्यस कारणले जात व्यवस्थाको विरुद्ध नलड्ने हो भने कम्युनिस्ट आन्दोलन नलड्ने हो भने समाजमा परिवर्तन नहुन्छ। त्यो लड्नका निम्ति चाहिँ अब दलित समुदायलाई पनि आधारभूत क्रान्तिकारी समुदाय मान्ने ऊ पनि क्रान्तिमा आएन भने क्रान्ति हुँदैन भन्ने अवधारणा हुन जान्छ। अब दलितले कति बुझ्छ त्यो दलितको कुरा हो सोच्छ किन यो भने अर्कै कुरा हो, यो बुझ्नु सक्ने कुरा हो। हिजो भनेको दलितलाई पछि लगाउने भने अब हामीले अवधारणा निर्माण गर्न खोजेका के त भने ऊ आएन भने क्रान्ति हुँदैन है भनेपछि अब यो पार्टीमा हुने गैर दलितले पनि कसरी सोच्नु पर्यो त भने दलित आयो भने मेरो पनि मुक्ति हुँदैन। जसरी मध्यम वर्गले यो पार्टीमा आउँदाखेरि मजदुर उठेन भने मध्यम वर्गको मुक्ति हुँदैन भनेर सोध्छ नि त मध्यम वर्ग भने जस्तै गैर दलित समुदायबाट आउने मान्छेले के बुझ्नु पर्यो त अब भने दलित आएन भने चाहिँ यो पार्टीमा आएन र क्रान्तिमा आएन भने चाहिँ मेरो पनि मुक्ति हुँदैन भन्ने स्तरमा सोच्ने क्रान्तिकारी। अब मागी खाने दलित आन्दोलनबाट अब व्यवस्थाको नेतृत्व गर्ने दलित क्रान्तिकारीहरू जन्मिनु पर्यो। दलितहरूलाई भन्थ्यो हाम्रो पार्टी हामीले भने चाहिँ त्यो हो दलितहरू आएनन् भने क्रान्ति नै हुँदैन भन्ने समझदारीमा हामी पुग्यौँ। अब आउने कि नआउने तिनीहरू कुरा हुन् सधैँ माई खाएर बस्ने कि क्रान्ति गर्न सोध्नु पर्यो। हजुर भनेको छ माग्नु भनेको छ यो पुगेर भनेको छ माग्नु मगन्तीहरूको आन्दोलन बनाइदिने संसदवादले सबभन्दा चाहिँ लड्नुपर्ने मान्छेहरूलाई सबभन्दा मगन्ती बनाएको। अब तिनीहरू आउँछ नि आउँदैन त्यो त हामीले हाम्रो पार्टीले अपिल गर्नुपर्छ लिएर जानुपर्छ विश्व उनीहरू नयाँ व्यवस्था आफ्नो व्यवस्था बनाउन आउँछन् कि उनीहरू मागिदिन्छ उनीहरू लड्नु। दोस्रो समस्या हो नेपालको जात व्यवस्था। यो जात व्यवस्थासँग सुरुदेखि पार्टीले नलड्ने हो भने न त पार्टी बन्छ अहिले हेर्नु संसदीय पार्टीहरू कस्तो भयो त भन्दाखेरि हेर्दै गयो अनि माथि केन्द्रीय समितिमा हेर्ने बेला त टक्रक्कै पुरानो व्यवस्था देखिन्छ केही पनि छैन। महिला र दलितको हालत त पुरै मगन्ती यो कुरा ठिक छ। दोस्रो तेस्रो समस्या नेपालको के हो त भने पितृसत्ता महिलाहरूमाथि पुरुषहरूको पितृसत्तात्मक उत्पीडनको छ। अहिले त कस्तो भयो त भन्दाखेरि चाहिँ एक प्रकारको चाहिँ नि सबैले स्वीकार्ने जस्तो के सजिलै कुरा जस्तो हुन थाल्यो महिलामाथिको उत्पीडन भने सजिलो कुरा जस्तो। प्रत्येक घरमा त्यो धनीको घर होस् वा त्यो गरिबको घर प्रत्येक घरमा महिला दासत्वपूर्ण जीवन हिजो हिजो त भनेर चाहिँ दासत्वपूर्ण जीवन कायम राखिन्थ्यो होला अहिले आई लभ यू भनिन्छ होला फरक एक मात्रै पुरा ठ्याक्कै एउटै। प्रत्येक क्रान्तिकारी भन्ने घरमा त्यही छ मजदुर भनिने घरमा त्यही छ मध्यम वर्ग बुद्धिजीवी भन्ने घरमा त्यही छ। महिलाहरू दोस्रो दर्जामा छन् उनीहरू दासत्व। अब क्रान्ति कस्तो हुन थाल्यो भन्दाखेरि पुरुषको क्रान्ति जस्तो यसो मर्ने बेलामा अलिअलि महिला नै आइहाल्छ उनीहरूलाई उत्पीडन छ आइहाल्छ अनि खाने जति सबै पुरुष बस्यो खायो सबै क्रान्ति त्यस्तो हुन्छ। त्यसमा अर्को नेपालको समस्या यो हो हेर्दाखेरि कस्तो मान्छे कुरा कसरी बुझ्छ त भने महिलाहरूमाथि घरमा पहिलादेखि नै यस्तै थियो यस्तै भइराखेको छ त्यसरी बुझ्यो तर कुरा त्यस्तो छैन। कुरा त्यस्तो छैन। एकजना तपाईँले जिडिपी भनेर तपाईँलाई थाहा छ कुल ग्राहस्थ उत्पादन हुन्छ नि अब यो फेरि यो विद्वान भन्नेहरूले कस्तो बनाइरहेको छ भने शब्दै यति गाह्रो कि कुल ग्राहस्थ उत्पादन भन्छ र अनि ब्राकेटमा जिडिपी लेखिदिन्छ क्या सातो जाने कि मान्छेको त्यसले क्या कुल ग्राहस्थ उत्पादन त्यो भने केही होइन। कुल ग्राहस्थ उत्पादन भने के हो त भने तपाईँको घरको कुल ग्राहस्थ उत्पादन भने चाहिँ तपाईँको घरमा वर्ष दिनभरिमा कति आम्दानी हुन्छ र कति खर्च हुन्छ त्यो दुईटालाई जोड्यो भने कुल ग्राहस्थ उत्पादन सजिलो कुरा छ। तर अर्थशास्त्री र चाहिँ पुरा विद्वान भन्नेहरूले नबुझुन् भने जस्तो गरी यस्तो बनाइदिन्छ कि मान्छे तर्सिन्छ। अब प्रत्येक घरमा महिला चाहिँ आम्दानी हुने काममा राम्रोसँग जान पाउँदैन। अब नेपालमा चाहिँ महिला आधा भन्दा बढी छ
उनीहरू सबै स्वतन्त्रतापूर्वक कमाउने काममा जान पाउँदैनन् भने प्रत्येक घरमा आम्दानी घट्यो होइन त? घट्यो प्रत्येक घरमा आम्दानी घट्दै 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 जाँदाखेरि देशभरिको घरको आम्दानी जोड दिनुहोस् त कति हो? देशको प्रगति नै रोकियो नि त महिला सशक्त नभएर। देशभरिकै घरको आम्दानी घट्यो नि त, भनेर त कुल ग्राहस्थ उत्पादन घट्यो। महिलाहरू स्वतन्त्र भयो के हुन्छ? उनीहरूले आम्दानी गर्न सक्छ, योगदान गर्न सक्छ। तर महिला स्वतन्त्र छैनन्, घरमा बन्धनमा छन् भन्नुको मतलब महिलाहरू मात्रै बन्धनमा छन् भन्ने बुझाइ हो कि? त्यो होइन। सिङ्गै समाज खोजियो अगाडि बढ्न सक्यो। त्यसकारण नेपाली समाजको तेस्रो समस्या यसलाई हामीले हल गर्न सक्नुपर्छ। त्यसकारण हामीले के भन्यौँ त भने महिलाहरूको बारेमा हामीले अतिरिक्त एउटा निर्णय गर्नु। त्यो के निर्णय गर्ने त भने महिलाहरूमाथिको उत्पीडन चाहिँ कम्तीमा पनि 8000 वर्ष लामो, 8000 वर्षदेखि दासत्व छ महिलाहरू, र उनीहरू निरन्तर उत्पीडित छन्। र श्रमिकहरूमध्ये पनि पुरुषभन्दा महिला श्रमिकको सङ्ख्या बढी छ। त्यसो हो भने चाहिँ हामीले एउटा विगतमा अलिक कमजोरी गर्यौँ। त्यो के कमजोरी गर्यो त भने महिलाहरूलाई हामीले चाहिँ आधारभूत क्रान्तिकारी शक्ति समुदायको रूपमा हामीले मान्यौँ, सहायक भन्यो। अब हामीले के भन्यो त भने संसारको हकमा नै महिला भनेको पनि आधारभूत क्रान्तिकारी शक्ति हो, समुदाय हो, त्यो मान्यो। अब महिलाहरूलाई क्रान्तिमा ल्याउनु पर्छ भन्ने अवधारणा मेटाउँछ। महिलाहरू आएनन् र उनीहरूले पनि नेतृत्व गर्न थालेनन् भने क्रान्ति हुँदैन भन्ने ठाउँ त्यो स्तरमा उठ्ने। अब महिला हिजोको भन्दा परिभाषा र अवधारणा नै फरक। अब यो पार्टीमा आउने पुरुषले के बुझ्नु पर्यो त भने महिलालाई ल्याउनु पर्छ क्रान्तिमा होइन। महिलाहरू आएनन् भने र उनीहरू पनि नेतृत्व टिममा रहने स्थिति भएन भने चाहिँ पुरुषको क्रान्ति पनि हुँदैन। आधा जनसङ्ख्यालाई काम लाग्ने क्रान्ति हुन्छ कतै? पुरुषलाई मात्रै फाइदा हुने क्रान्ति कतै क्रान्ति हुन्छ त? आधा जनसङ्ख्याभन्दा कम हो नि त पुरुष, जनसङ्ख्या त महिलाको बढी हो। त्यसकारणले अब महिलाहरूको बारेको अवधारणा नै हामीले फेर्ने। त्यो के फेर्ने त भने महिलाहरू क्रान्तिमा उनीहरूलाई नै जोड्न पर्छ, त्यो कुरा होइन। त्यसरी हुँदैन। उनीहरू आएनन् भने क्रान्ति हुँदैन र उनीहरू आउनुपर्छ। दोस्रो उनीहरू पनि नेतृत्वमा हुनुपर्छ। त्यो दुईटा कुरा सँगसँगै हुनुपर्छ अनि मात्रै क्रान्ति हुन्छ। पछि यो पार्टीमा वैज्ञानिक समाजवादी पार्टीको कार्यकर्ताले कसरी बुझेको त भने दलित आएन भने, महिला आएन भने, त्यो पनि नेतृत्वमा बसेन भने क्रान्ति हुन्छ, त्यसरी बुझ्नु। अब महिलाहरू आउँछन् कि आउँदैन? त्यो अब महिलाहरू अब त्यो साहस गर्छन् कि गर्दैन? हामी नेतृत्वमा आउँछौँ, हामी क्रान्तिको नेतृत्व गर्छौँ, हामी चाहिँ सम्पूर्ण जोखिम मोल्छौँ भन्ने ठाउँमा अब महिलाहरू आउँछन् कि आउँदैन? त्यो चाहिँ महिलाहरूसँग अपिल हामी कति गर्छौँ र बुझेका महिला कमरेडहरूले कति मेहनत गर्छ त्यसमा पर्छ। जिन्दगी त अब गीत मात्रै गाएर सिकाउँछ नि। जिन्दगी त के गाह्रो छ र? केही पनि नगरे पनि मरिहालिन्छ क्या। मर्नुभन्दा पनि धेरै पटक मरिहालिन्छ। मरिन्छ भनेर चिन्ता हुन थाल्यो त मर्नु थाल्यो, धेरै पटक मरिहालिन्छ। शेक्सपियर भन्ने लेखकले भने जस्तो कायरहरू धेरै पटक मर्छन्, वीरहरू एकचोटि मर्छन् भन्थे कि त्यसले भने जस्तै धेरै पटक मर्न सकिन्छ। र दलित र महिलाको हकमा हामीले यो अतिरिक्त दुईटा कुरा सोच्या। उनीहरू हुँदैनन् र उनीहरू नेतृत्व पङ्क्तिमा हुँदैनन्। कुनै पनि कमिटीको अध्यक्ष भइराख्नुपर्छ भन्ने भएन। नेतृत्व टिम भन्ने हुन्छ नि त। नेतृत्व टिममा दलित र महिला, दक्षिण एसियाको हकमा दलित छुट्न मिल्दैन, संसारभरिको हकमा महिला छुट्न। यो भए भनेपछि यो दुईटा समुदायलाई हामीले र वर्ग सरहको उचाइमा लिनु। यो बिल्कुल नयाँ अवधारणा हो, यो सामान्य कुरा होइन। धेरै ठुलो रिस्क म लिएको छु। तर त्यो समुदायको दलित समुदायबाट आउने मान्छेहरूले, महिलाहरूले अब त्यो साहस गर्नु पर्यो आफूलाई बदल्ने। अब हुन्छ नि घरमा फुर्सद हुँदैन, यस्तो हुँदैन भन्ने जो कुरा छ हो, फुर्सद हुँदैन। तर बनाइदिने कसले? पितृसत्तालाई चाहिँ हामीले खराब भन्छौँ भने पितृसत्ताको अनुमतिपछि क्रान्ति हुन्छ त? पितृसत्ताले अनुमति दिएपछि महिलाहरू क्रान्तिमा आउँछन्। त्यसको
मजदुरहरू पुँजीपतिहरूबाट बाँधिएका हुन्छन्, बचाइएका हुन्छन्। अब के पुँजीपतिले अनुमति दिएपछि क्रान्ति हुन्छ त? हुँदैन। तपाईसँग बाधा छ भने त्यो बाधासँग तपाईँले लड्नु पर्छ, रक्तमुच्छेद हुने आँट गर्नुपर्छ, अरू कुनै विकल्प छैन। विद्रोह चाहिँ दुश्मनले अनुमति दिएर विद्रोह हुँदैन, कहीँ पनि भएको छैन, हुँदैन। अब तपाईँको पुरुष साथी दाइ होला वा प्रेमी होला वा लोग्ने होला वा बाउ होला वा छोरा हो, यहाँ त 12 वर्षको छोराले पनि आमालाई चढाउन है भनेर ठुल्ठुलो आँखाले हेर्छ, आमाले सिकाइदिन्छ होइन? यस्तो हो। ती पुरुषहरूले तपाईँको स्वतन्त्रताका निम्ति तपाईँलाई जान दिँदैनन् र दिनमा 10 पटक आई लभ यू भन्छन् भने त्यसको कुनै अर्थ छैन, कुनै अर्थ छैन। के मतलब छ? पलङमा बसी बसी होइन 8 बजेसम्म सुतेर चाहिँ नि कफी आइपुग्छ भने उसले आई लभ यू 3 चोटि भन्छ, उसलाई के जान्छ? उसको केही पनि जाँदैन। कज्याउने नयाँ तरिका, कज्याउने नयाँ तरिका नयाँ निकाले हो, त्यो कुनै मुक्तिको सवाल होइन। त्यस कारणले गर्दाखेरि महिलाहरूले चाहिँ एउटा विद्रोही भावका साथ अगाडि आउने प्रयत्न गर्नुहुन्छ, विद्रोह गर्नुपर्ने हुन्छ। दलितहरूले विद्रोह गर्नुपर्ने हुन्छ, जनजातिहरूले विद्रोह गर्नुपर्ने हुन्छ, मजदुरहरूले विद्रोह गर्नुपर्ने हुन्छ। यी छुवाछुतका घटनामा एकजना मान्छे काट्दैन दलित, मलाई दिक्क लाग्छ सुन्दा। कसैले काटे हुन्छ नि, किन हुन्छ? रिस उठेको बेलामा लोग्ने काटेका छन् महिलाहरू, छैन? किन काट्नु हो? काटेर क्रान्ति हुँदैन, हामीलाई थाहा छ। तर आक्रोश त्यो स्तरमा हुनु पर्यो, परे छैन। आक्रोशित मर्या मान्छे जस्तो सुन ठोकेर बसिरहेको भन्दा चाहिँ के गरे? के मान्छे हुनु पाइन्छ त्यसै? यो संसार यसरी आएको, यहाँ स्वतन्त्रता यसरी आएको, लडेर मरेर रगत बगाएर आयो। क्या तपाईँलाई मुक्ति चाहिन्छ? लड्नु छ। महिलाहरू त्यसै स्वतन्त्र हुन्छ? 100औं वर्षसम्म लुटेर ल्याएर बाँधेर कुटी कुटिकन निजी स्वास्नी बनायो। त्यसै बनेकी हो महिला, यस्तो शोभान कि महिला त्यसै बनेकी हो? यो आज नि सिङ्गार मात्रै गर्ने, डराई मात्रै राख्ने होइन, लोग्ने रिसाउला कि दाइ रिसाउला कि भनेर संस्कृति बनाउने महिला त्यसै बनेकी हो? 1000 वर्ष कुटेर बनायो। वर्ग सङ्घर्ष लगाएको पुरुषले वर्ग सङ्घर्ष लगाएर पिटिकन ट्रेनिङ दियो। त्योसँग लड्नुपर्छ तपाईँले, त्यो प्रथासँग लड्नुपर्छ, विद्रोह नगरी हुन्छ। हाम्रो पार्टीले त्यो बाटो खोज्छ। अब महिलाहरूको संसार गर्नु, दलितहरूको संसार गर्नु, श्रमिकहरूको संसार होइन, नयाँ व्यवस्थामा ल्याउँ, जानका निम्ति नेतृत्वमा आउनुहोस्, नेतृत्वमा आएर लड्नु। तपाईँहरू नभइकन अब क्रान्ति हुन्छ। गर्ने त यो पहिला विचारमा त गर्नु, विचारमा हामीले त्यो स्तरमा लिएर आएको। अब साहस महिलाहरूले, दलितहरूले, श्रमिकहरूले गर्ने नहो। मुख्य कुरा के हो? तेस्रो समस्या यो। चौथो समस्या मैले भने पितृसत्ता। चौथो समस्या नेपालको उत्पीडित राष्ट्रहरूमाथिको समस्या, जनजातिहरू भनेका उत्पीडित राष्ट्रहरू। सिङ्गो देशलाई पनि राष्ट्र भन्ने चलन छ, तर छुट्टै भाषा, छुट्टै संस्कृति, छुट्टै परम्परागत भूमिथलो मनोविज्ञान भएका सांस्कृतिक समूहहरूलाई पनि राष्ट्र, वास्तविक राष्ट्र त्यो हो होइन। उनीहरूको भाषामाथि सिद्ध्याएको छ, उनीहरूको संस्कृतिमाथि सिद्ध्याएको छ, उनीहरूको भूमिथलो सिद्ध्याएको छ, उनीहरूलाई कुनै नेपालीको दर्जा ठाउँसँग मिलेको छैन, दोस्रो दर्जा छ होइन। ती मानिसहरूको मुक्तिको स्वभाव चौथा। अर्को क्षेत्रीय उत्पीडन समस्या, मधेसी हुने बित्तिकै उत्पीडन पर्नुपर्ने। प्रत्येक पहाडियाले चाहिँ मधेसी भनेपछि इन्डियन जस्तो देख्ने, यतिसम्म कि मधेसी भनेको के हो भन्ने थाहा छैन मान्छे। मधेसी भनेको के हो? मधेसमा बस्ने मान्छे हो, त्यसपछि थारूले आफ्नो मधेसी भन्दैन होइन। मधेसमा त पहाडको बसेको छ, उसले आफ्नो मधेसी भन्दैन। के कालो मान्छे मधेसी हो? गोरो पनि छ मधेसी। के इन्डियन मान्छे चाहिँ मधेसी हो? इन्डियामा मधेसी भन्ने छैन। के हो? म भन्छु धेरै मान्छेलाई मधेसी भने थाहा छैन। मधेसी भने के त? ल भन्नुहोस् त, तपाईँहरू सोध्नु छ यसो, केलाई मधेसी भने? कालो कालो मान्छे त पहाडमै छैन। म मधेसी होइन नि, म कालो कालो
थारूले आफ्नो मधेसी भन्दैन फेरि त्यही ठाउँमा उनीलाई, मुस्लिमले आफूलाई मधेसी भन्दैनन् किन नभनेर? देशभित्रै बसेको म देश सिमानामा तिरस्कार गरेर दिएको देशभित्र तपाईँ पनि हुनुहुन्छ, तपाईँलाई मधेसी भन्छ त? मधेसी अलिकति भन्नु त उठेर सीमा क्षेत्रमा अलि नजिक बोर्डर एरियातिर भएको ठाउँतिरको मान्छेहरूलाई बोर्डर एरियामा थारू पनि छ नि, उसले आफ्नो मधेसी भन्दैन, मुस्लिम पनि त छ नि। ल त्यस कारणले मैले भन्नु खोजेँ मधेसी भन्ने बित्तिकै भन्नु न यत्रो हामी जम्मा भएको छौँ, न्यायप्रेमीहरू जम्मा भएको छौँ नि, हामी यहाँ क्रान्तिकारी न्यायप्रेमीहरू जम्मा भएको छौँ। हामी सबै केलाई के थाहा छैन त भने मधेसी केलाई भनेर थाहा छैन। र तपाईँहरूको मात्रै होइन, तपाईँले फर्किएर यो मास्टर्स पास गरेका प्रोफेसर भनिएका लेक्चरर भनिएकाहरूलाई सोद्धा के बिग्रियो होइन? मधेसी भने के हो भनेर सोध्यो भनेदेखि त्यसले भन्न सक्छ, धेरै कमले भन्लान्, अधिकांशले भन्छ किन थाहै छैन भएको के हो त। मधेसी भनेको के हो त भने ठ्याक्कै बुझ्नु होला। मधेसी भनेको के त भने सुगौली सन्धि भयो होइन, सुगौली सन्धि अङ्ग्रेज र नेपालको बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धि हुँदाखेरि के भइदियो त भने काका चाहिँ उतापट्टि पर्यो, भतिज चाहिँ यतापट्टि पर्यो। बुझ्नु नि, पहिला त एउटै देश थियो, एउटै समाज थियो, तर राजनीतिक सन्धि भयो नि त सुगौली सन्धि। सुगौली सन्धिले के गरिदियो भने काका उतापट्टि पर्यो, भतिज यतापट्टि, भतिजको जग्गा उतापट्टि छ, काकाको जग्गा यतापट्टि छ, देश दुईटा होइन। बिहेबारी सबै चलिरहेको छ, दुईटै सरकारले बिहेबारी रोक्न पनि भनेन, उता नजाऊ पनि भनेन, यता नजाऊ पनि भनेन होइन। उताको जग्गा लिनुहुन्न पनि भनेको छैन, यताको जग्गा लिनुहुन्न पनि भनेको छैन। यताको मान्छेको उता जग्गा छ, उताको मान्छे उता काका छ, उता ससुराली छ, उता माइती छ, दुईटा देशका मान्छे। बुझ्नुहुन्छ? निरन्तर चल्दै आयो। राजनैतिक नक्साका कारणले एउटै समुदायका मान्छे जो भारतीय समाजसँग सांस्कृतिक सम्बन्धमा, वैवाहिक सम्बन्धमा, नाता गोतामा सबै कुरामा छन्, तर जो नेपालतिर पर्यो तिनीहरूलाई मधेसी, यो हो मधेसी है, यो हो मधेसी। त्यस कारण मान्छे भन्छ नि उताबाट चाहिँ छोरी ल्याएर नाम त दिनुहुन्न, त्यसो त्यो मधेसी होइन भन्नु। मधेसी भने नै त्यही कारणले भएको हो। एउटै देशमा थिए, दुईटा देशका राजा झगडा गरे होइन, नक्सा कोरियो उसकै गाउँ कोर्दाखेरि काका उता पर्यो, भतिज यता पर्यो होइन, दाइ उता पर्यो, भाइ यता पर्यो, यताको जमिन उता छ, उताको जमिन यता छ। नाटकमा त बिहेबारी सबै चलिरहेको छ, सरकारहरूले रोकेन, दुई देशको बिचमा रोक्नुहुन्न भनेर रोकेन, नाटक पनि चल्न दिएका छन् है, सबै कुरो चल्न दिए। चल्न दिने क्रममा भइदियो के त भने उतातिर देशमा भएकाहरूलाई उताको सरकारले विदेशी ठानेन, बुझ्नु भने कुरा, अत्याचार गरेन। यताको पहाडिया सरकारले के गरिदियो, तिनीहरूलाई अत्याचार गर्यो। त्यस कारण उनीहरू आफ्नो पहिचान खोज्नुपर्ने स्थिति भयो। त्यहाँबाट मधेसी भन्ने समुदाय हो, त्यो हो मधेसी। त्यस कारण अनिवार्य रूपमा भारतीय समाजसँग सांस्कृतिक समुदाय भएको, सांस्कृतिक सम्बन्ध भएको पहिलादेखि नै होइन, बिहेबारीदेखि सबै भएको, तर सुगौली सन्धिको नक्साको कारणले मात्रै एउटै परिवार यतातिर रहन्छ, त्यो समुदाय चाहिँ मधेसी। उनीहरूले भन्छ नि बुहारीलाई पनि नागरिकता अनुमति दिनुपर्छ भन्छ नि, त्यसै भने होइन। यहाँ पहाडियाहरूले बुझ्छ नि यहाँ इन्डियन थप्नु लाग्यो भने बेकार गर्छ, त्यो होइन। परापूर्व कालदेखि त्यो गर्दै आएको होइन, गर्दै आएको, त्यो गर्नलाई दुईटै सरकारले हुन नभनेको अहिलेसम्म, अहिले आएर मात्रै रोक्न मिल्दैन भनेको गम्भीर कुरा हो। भनेपछि क्षेत्रीय उत्पीडनको समस्या हो क्या, क्षेत्रीय उत्पीडन। एउटा क्षेत्रमा बस्ने मान्छे हुने बित्तिकै उत्पीडित गर्नु अर्को समस्या यो हो। र अर्को समस्या नेपालको के हो त भन्दाखेरि चाहिँ विदेशीहरूको उत्पीडन। विदेशीहरूको अहिले एमसिसी भन्ने आयो होइन, त्यस्तै गरी 1950को सन्धि छ नेपालमा। 1950को सन्धिले के भन्छ भन्दाखेरि भारत र नेपालले
दुईटै देशका नागरिकलाई आफ्नो देशमा आफ्नो नागरिक सरह व्यवसाय गर्न छुट दिनेछन्। अब भारतमा 1 अरब 40 करोड मान्छे, यहाँ चाहिँ करिबन 3 करोड मान्छे। अब 1 अरब 40 करोडमा 3 करोड मात्रै यहाँ आएर व्यापार गर्न थाल्यो के हुन्छ त हाम्रो सिद्धि भयो। त्यस्तो असमान छन् जसले हामीलाई भारतको चाहिँ गुलाम बनाउँथ्यो। नेपाल अहिले पनि स्वतन्त्र देश भन्ने छोड्नुपर्छ हामीले, होइन सोध्नु कहाँबाट सोध्नु। स्वतन्त्र भनिएको सार्वसत्ता आफ्नै छ भनिएको, तर वास्तवमा चाहिँ गुलाम देश हो। प्रचण्डले भन्थे नि धम्काइरहेछ, आपतमा पर्यो। सार्वसत्ता सम्पन्न देश हो भने कसैले धम्काउने बित्तिकै सन्धि पास गर्न जानुपर्छ र नधम्काऊ भन्नुपर्छ, होइन? होइन, यो गुलाम देश हो। वास्तवमा यो नवौपनिवेशिक देश हो, नयाँ ढङ्गले विदेशीहरूको कब्जामा परेको देश हो। हाम्रो राष्ट्रिय मुक्तिको आन्दोलन हाम्रो बाँकी। अब यी 5वटा समस्याहरू जो छन्, 6वटा समस्या जो मैले भने, अब योसँग लड्नका निम्ति पहिलो कुरामा जान्छु। अघि मैले पहिलो भने 5 मिनट रोक, 5 मिनट रोकौँ ल 5 मिनट रोकौँ है।